परमेश्वरको महिमाको लागि हालेलुया। धन्यवाद। यहाँहरूले स्वागतको साथसाथमा एनर्जेटिक 64 लाई ताली बजाउनु भयो। कतिजनाले झुक्किएर तपाईँ 46 हो भन्छ। अनि अब तिमीले भनिहाल्यौ मानिलिए भन्छु म। प्रभुलाई धन्यवाद होस्। परमेश्वरलाई छुने मान्छे जहिले पनि ताजा हुन्छ, कहिले बासी हुँदैन। तर 25 र 26 ले परमेश्वरलाई छुएन भने नि ऊ जतिको बासी कोही हुँदैन। त्यसको अर्थ लगातार परमेश्वरलाई छोइरहनु पर्छ भन्ने कुराहरू आइराखेको छ। अनि हामी आखिर परमेश्वरले मलाई छुअ नै भन्नुभएको छ। अनि उहाँ यति नजिकमा आइदिनु हुँदाखेरि हामीले उहाँलाई किन नछुने, हामीले उहाँलाई किन नहेर्ने। उहाँ छुन सकिने परमेश्वर हुनुहुन्छ। अद्भुत परमेश्वर जसलाई हामी फेरि एकपल्ट ताली बजाएर धन्यवाद गर्छौँ। त फेरि एकपल्ट हाम्रो टपिक बिर्सँदैनौँ। 1 2 3 4 5 6 7 पल्ट डुबुल्की मार। कतिपल्ट अरे हामीले? त यो चाहिँ वान टाइम मेसेज होइन, यो लाइफ टाइम मेसेज हो। यो चाहिँ म आफै पनि प्र्याक्टिस गर्दै आउँदैछु। अनि विश्वभरि भएको नेपाली भाषा बुझ्ने मण्डलीहरूको निम्ति प्रभुले मलाई दिनुभएको मेसेज हो। 7th कन्फरेन्सको निम्ति दिनुभएको मेसेज होइन। यो यहाँ उपस्थित भएकाहरूको लागि मात्रै चाहिँ यो मेसेज होइन। यो त दिनहुँ नै हामीले प्रयोग गरि नै रहनुपर्ने मेसेज भएको कारणले यसलाई मैले लाइफ टाइम मेसेज भने। अनि यो अरूलाई दिनुपर्ने मेसेज होइन, यो मैले आफै सुन्नुपर्ने मेसेज हो। म डेली सुन्छु, म मेरो आफ्नै मेसेज आफै सुन्छु। बिहान जुरो कोट्ने बित्तिकै आफैलाई भन्छु मलाई सजिलो हुन्छ जब घरमा पुग्छु। सानो सानो खालको ड्रेसिङ ऐना छ मेरो। अनि उठ्छु र ड्रेसिङ ऐनाको अगाडि उभिएर भन्छु आराधना गरिस् आज? परिवार भत्काएको छैन? तेरो आफ्नै वरदान चलाइस् कि अर्काको जुत्ता लाइस्? गोजीमा पैसा छ? सङ्गतिमा जान्छस्? छिमेकी त्यहाँ तल अरट्ठ परिरहेको छ, त्यसलाई भेट्न जानको लागि 2000 रुपियाँ लान्छ कि लाँदैनस्? अनि तँ आफ्नो राष्ट्रको लागि तैँले के गर्छस् भनेर आफैलाई म ड्रेसिङ ऐनाको अगाडि सोध्छु। उसले पनि भन्दै गरेको हुन्छ। त्यो अरूको लागि होइन, त्यो यो मेसेज मेरो आफ्नै लागि हो। तर म कप्टी होइन, अनि म महाकप्टी त झन् हुँदै होइन। त्यसले गर्दा तपाईँसँग सेयर गरेको मात्रै हो। आमेन, हालेलुया। त्यसो भए अब हाम्रो जीवनमा कन्फरेन्सको बेलामा आराधना गर्नुपर्ने हो कि प्रत्येक दिन? यसरी पनि सोध्नुपर्छ। प्रत्येक दिन पनि पो होइन, पल पलमा क्षण क्षणमा घडीको टिक टिक आवाजमा परमेश्वरले आराधना माग गर्नुहुन्छ हाम्रो जीवनबाट। धन्यवाद यमहाको लागि, धन्यवाद गिटारहरूको लागि, धन्यवाद स्पेशलिस्ट मानिसहरू जसले गिटार बजाउन जान्दछन्, धन्यवाद यमहा बजाउन जान्दछन्, धन्यवाद अरू धेरै कुरा गर्न जान्दछन्, उनीहरूको लागि परमेश्वरलाई धन्यवाद।
म एक्लैले नजानेर के हुन्छ? रोमी 12:6 तेस्रो पोइन्टमा म आउँदैछु। रोमी 12:6 त्यहाँ स्पष्ट लेखेको छ। कुनै कुनै बाइबलमा अलग अलग भनेको छ, कुनै कुनै बाइबलमा भिन्न भिन्न भनेको छ, अनि त्यहाँ विभिन्नताको कुराहरू चाहिँ छ। अनि परमेश्वरलाई धन्यवाद होस्, हामीलाई परमेश्वरले भिन्न भिन्न प्रकारको वरदान दिनुभएको छ। र त्यसो हुँदाखेरि म त्यो खण्ड पढ्नु नै चाहन्छु। औ हामीलाई दिएको अनुग्रह अनुसारका वरदानहरू विभिन्न भएका हुनाले हामी ती प्रयोग गरौँ। हाम्रो परमेश्वर हामीलाई रित्तै राख्ने परमेश्वर हुनुहुन्न, हामीलाई वरदान दिनुहुने परमेश्वर हुनुहुन्छ। अस्ति एउटा भाइ आयो मेरोमा, ह्यान्डसम थियो, साह्रै टल त होइन, मभन्दा टलै थियो। अनि मलाई आएर सोध्छ, अङ्कल अङ्कल भन, अङ्कल मेरोमा वरदानै छैन। उसको प्रश्न नै भएन, उसको प्रश्न नै भएन। मेरोमा त वरदानै छैन अङ्कल। अरे मैले भने तिमी मान्छे नै हौ। यति साह्रो बाठ्यो रहेछ, त्यसो त म बाँदर होइन। अरे उसलाई कसले आरोप लगाएको जत्तिकै बाँदर त भनेको छुइनँ नि मैले यसो पो सोधेको त, तिमी मान्छे नै हौ। त मैले बाइबल पढ्दा बुझेको चाहिँ पृथ्वीमा मान्छे मान्छे अनुहारको परेर आयो भने नि त्यो मान्छेलाई परमेश्वरले वरदान दिएर पठाएको हुन्छ। वरदान त लिएर आएकै हुन्छ मान्छेले। परमेश्वरले जुनै जातकोलाई पनि, जुनै जातिलाई पनि, जुनै धर्मकोलाई पनि परमेश्वरले पृथ्वीमा पठाउनु हुँदाखेरि वरदान दिएर पठाएको हुन्छ। क्रिस्चियनहरूले मात्रै वरदान पाएको हो र? मान्छेले पाएको, मान्छेले। त्यसले गर्दा तर यहाँ वरदानको विभाजन छ। अनि वरदानको विभाजन एउटा चाहिँ शरीरको लागि तोडा परमेश्वरले दिनुहुन्छ, अनि अर्को चाहिँ आत्माको लागि वरदान दिनुहुन्छ। तर अझै माइनटली जानुको लागि पो परमेश्वरलाई हामी छुन्छौँ त। तोडा त परमेश्वरलाई नपाउने मान्छेले पनि पाएकै छ नि। तोडा त जसलाई शारीरिक वरदान पनि भनिन्छ, शारीरिक वरदान पनि भन्छ, त्यो त प्रभुलाई नपाउने मान्छेले पनि पाएकै छ नि। अमिताभ बच्चनमा वरदान छैन र? प्रशान्त तामाङले बिना वरदान 1 करोडको चेक थापेको हो। त त्यसो हुँदाखेरि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले मान्छेलाई चाहिँ वरदान दिएर पठाउनुहुन्छ। तर परमेश्वरको एक्सपेक्टेसन चाहिँ यो हो, परमेश्वरको आशा चाहिँ यो हो कि त्यसलाई मैले तोडा दिएर पठाएँ, एक दिन आत्माको वरदान पनि उसले पाउनुपर्छ भन्ने, जानोस् भन्ने परमेश्वरको आशा चाहिँ छ। त त्यसले गर्दा सुसमाचारको खाँचो पर्यो ती कलाकारहरूको निम्ति पनि। समय आउँछ ती कलाकारहरूले कला मात्रै होइन वरदान पनि पाउँछ। हामी त्यसको निम्ति प्रार्थना गरिराखेका छौँ। त त्यसले गर्दा ती कलाकारहरूलाई
कलाकारहरूको कलाकारितालाई सम्मान जनाउँदै भए तापनि हामी तिनीहरूकै पछि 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 चाहिँ लाग्दैनौँ। हामीलाई थाहा छ उनीहरूभन्दा हाम्रोमा अलिक अर्कै वरदान थपिएको छ। ठाडै भन्नु पो भएन। कुरा चाहिँ त्यो हो। फेरि एकपल्ट गर्नुहोस् त छेउको साथीलाई अघिको जस्तो 1 2 3 4 5 6 7 पल्ट डुबुल्की मार। हालेलुया। घरिघरि यसो पनि गर्दै गर्नुपर्छ, नत्र भने वुमन कन्फरेन्सले सिरानी ल्याएको छैन होला फेरि। त 7 पल्ट डुबुल्की मार्दा नम्बर 1 परमेश्वरको आराधना गर्नुपर्ने हो भने, नम्बर 2 आफ्नो परिवार सम्हाल्नु पर्ने हो भने, नम्बर 3 वरदान चिन्दै गरेको हुनुपर्छ। किनकि वरदान एकै किसिमको छैन। वरदान फेरि बाँड्नु हुँदैन, वरदान मिल्नै पर्छ। फेरि एकै किसिमको होइन, विभिन्नै किसिमको छ भनेर बाइबलले नै स्पष्ट भनिसकेपछि त्यो पद मन परेन भनेर अब पर दुबईमा गएर कालो टेप ल्याएर सानो कैँची ल्याएर त्यो मन नपरेको पदलाई चाहिँ ल्याप्पै टाल्ने हो त। अब बुझेन त बुझेन नि, किन सेलो टेप चाहिँ टाल्नु? त सेलो टेप नटाल्ने अनि बुझ्न कोसिस गर्ने अनि त्यो अनुसार चल्ने। बाइबल त पढ्ने किताब होइन, बाइबल त पढेर बुझेर गर्ने किताब हो। बताइदिन्छु आज म मेरो बेहुरा। मलाई पनि किसिम किसिम मन पर्छ नि त फेरि। त्यति बेलासम्म थाहा थिएन रोमी 12:6 पदमा त्यस्तो पनि लेखेको छ भनेर मलाई थाहा थिएन। त्यसले गर्दा एउटा म्युजिक मास्टरको पछि पछि लागेँ म अनि उनलाई घरमा बोलाएँ। अनि एउटा गिटार त थियो मेरो घरमा पनि, र म्युजिक मास्टरले पनि भन्नु नि मलाई सिधै, तिमी गिटार बजाउने अनुहार छैन भन्नु नि। उसले पनि मेरो मन राख्नुको लागि A to G मेजर सिकायो, माइनर सिकाउनु भ्याएन उसले। अनि गिटारमा यतिको एक्सन जान्दछु। गिटारमा मैले यो खालको हात राखेँ, गिटार नभएको होइन, गिटार थियो मेरो घरमा पनि, र म्युजिक मास्टर सिक्दा नै मैले सिकेँ। A to G मेजर चाहिँ सिकेँ, माइनर सिकाउनु भ्याएन। अनि अन्तमा चाहिँ जति गर्दा पनि बिटिङ नआउँदा छोडेको होइन मैले। अब तपाईँलाई भनेकै छैन, अर्थमा मैले टाइम बर्बाद गरेँ। त्यो गिटार बजाउनको लागि प्रभुले मलाई बोलाउनु भएको होइन रहेछ। परमेश्वरले मलाई लेख्नुको लागि बोलाएको रहेछ, बोल्नुको लागि बोलाएको रहेछ। म लठुवा यतापट्टि लागे, म बर्बाद भएँ। अब म एक्लै कहाँ बर्बाद भएको, सारा नेपाली मण्डली नै बर्बाद हुँदैछ आफ्नो वरदान नचिनेर। यस कारणले म आग्रह गर्छु दिदीबहिनीहरूलाई, कोही दिदीबहिनी खुल्ला मनको, अङ्कल गाउनु पर्यो भन्छ। मेरो सिधा प्रश्न, तिमी गायिका हौ? त्यसो त अङ्कल म गायिका त होइन, प्रभुको महिमाको लागि गाउँछु म सधैँ। अनि तर स्वर त हेर्नु नि बोरा फाटेको जस्तो छ भन्छ।
मैले भन्छु बहिनी बोरा अघि फाटिसकेको छ, दया गरिकन फेरि च्याराक्राक नपार। त कुरा चाहिँ के हो भने नि हामी हाम्रो वरदान चलाउ न। परमेश्वरले तपाईलाई जुन वरदान दिएको छ नि त्यही वरदान चलाएर प्रभुको महिमा गर्नुपर्छ। किन समय बर्बाद गर्ने? किन समय बर्बाद गर्ने? त्यसो भए आफ्नो वरदान प्रभुलाई सोधेर हुन्छ कि पास्टरलाई सोधेर हुन्छ, बाइबल टिचरलाई सोधेर हुन्छ कि प्रेरितलाई सोधेर हुन्छ, अगमवक्तालाई अगमबानी गर्न लगाएर हुन्छ कि आमालाई सोधेर हुन्छ? जान्ने जान्ने मान्छे थुप्रै हुन्छ नि। कमसेकम तिनीहरूलाई सोधेर आफ्नो वरदान चाहिँ थाहा पाउनु भयो भने नि समय बर्बाद हुँदैन। जिन्दगी छोटो छ, छोटो अवधिलाई अझै बर्बाद नगर्ने, छोटो अवधिभित्र चिटिक्क काम गर्ने, चिटिक्क जीवन जिउने अनि परमेश्वरलाई पनि चित्त बुझ्ने गरी हामी जीवन जिउने अनि आफ्नो वरदान चिन्ने। प्रभुलाई धन्यवाद होस्। अनि एउटा शरीरको वरदान छ, अर्को चाहिँ आत्माको वरदान छ। सबले यसो गर्दै भन्नुहोस् त, एउटा शरीरको वरदान छ, अर्को आत्माको वरदान छ। त शरीरको वरदानलाई चाहिँ कला भन्छ, कलालाई योग्यता भन्छ, योग्यतालाई क्षमता भन्छ, क्षमतालाई सामर्थ्य भन्छ। र जे जस्तै भए पनि शरीरको कलाबाट चाहिँ यस्तो मजाले आउँछ। सबले यसो गर्नुहोस् त, शरीरको कलालाई अल्छी नगरिकन चलायो भने यस्तोलाई बोलाउनु पर्दैन, सरमरम आउँछ। परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा अल्छी हुनको लागि बोलाएको होइन, परिश्रमी हुनको लागि बोलाएको। मैले बाइबल बेसी पढेको छैन, अहिलेसम्म उत्पत्तिदेखि प्रकाशसम्म 24 पल्ट मात्रै ओहोरदोहोर गरेको। 24 पल्ट बाइबल ओर र दोहोर गर्दा एउटा कुरा खोजेको अहिलेसम्म पाएको छैन, एउटा कुरा खोजेको अहिलेसम्म पाएको छैन। उत्पत्तिदेखि प्रकाशसम्म पढ्दा मैले एउटा कुरा पाएको छैन। यस्तो खोजेको मैले, तेरो उपर खुट्टीमा आशिष दिनेछु, मैले पाएको छैन। तेरो मेहनतमा आशिष दिनेछु चाहिँ पाएको छु मैले। मलाई खुसी लाग्छ तपाईहरु मेहनत गर्नको लागि दुबई, साराजा, आसमानमा, अबुधाबीमा आउनु भएको छ। तपाई कुरा बुझ्दैन पो आएको छ यहाँ। तपाई परिश्रमी हुनुहुन्छ, तपाई मेहनती हुनुहुन्छ। अनि प्रभुलाई धन्यवाद होस्, तपाईको मेहनतमा परमेश्वरले कम से कम विराम दिनु हुँदैछ। हालेलुया। हुन त कम्पनीले दिएको, तर हामी क्रिस्चियन भाषामा चाहिँ परमेश्वरको आशिष भन्छौँ नि त। अब परमेश्वरको आशिष होइन भने हाम्रो वेस्ट बेङ्गालको भाषामा च्याटर्जी र ब्यानर्जीकोमा जान्छ त्यो पैसा। परमेश्वरबाट जुन पैसा आउँदैन नि, जहिले पनि सिलगढीको भाषामा भने डाक्टर च्याङ, न्युटिया, नर्थ बेङ्गाल क्लिनिक, के थुप्रै क्लिनिक पो छ। पैसा कमाउनु ठुलो कुरा होइन, कमाएर बर्बाद गर्नु अझै खतरा हो। त्यसो हुँदाखेरि अब कुरा चाहिँ हामीले के गर्नु पर्यो भने, हुनु त हाम्रो भविष्य हाम्रो हातमा छैन, तर बुद्धि त परमेश्वर दिनुभएको छ। आमेन। त्यसो भए वरदान चिन्नै पर्छ। सबले यसो गर्दै भन्नुहोस् त, त्यसो भए वरदान चिन्नै पर्छ। हालेलुया। त जसले जे गर्नु जान्दछ र जहाँबाट चाहिँ आउने बाटो आउँछ त्यो उसले गरिबसेको राम्रो हो। र परमेश्वरलाई धन्यवाद होस्, मलाई चाहिँ परमेश्वरले 10 रुपियाँको डट पेन दिनुभयो। मैले अस्ति पनि भने, फेरि दोहोऱ्याउँदैछु म। अनि सुरुमा मैले पनि बुझिनँ यो
10 रुपैयाँको डट पेन परमेश्वरले दिनुभयो ठुलो कुरा गर्नुहुन्छ जस्तो लाग्यो, तर वास्तवमा परमेश्वरले जे दिनुहुन्छ एक्ज्याक्ट दिनुहुन्छ। परमेश्वरले कहिल्यै भुल गर्नुहुन्न, जसलाई जे दिनुहुन्छ परमेश्वरले कहिल्यै भुल गर्नुहुन्न। परमेश्वरलाई राम्ररी थाहा थिएछ। यिर्मया 1:5 यिर्मयालाई परमेश्वरले यसो भन्नुभयो, आमाको गर्भमा हुँदा तिमी पनि आमाको गर्भभित्र तिमी बनिँदै गर्दाखेरि नै म तिमीलाई मैले नाउँ काटेर बोलाएको हुँ। आमाको गर्भमा हुँदादेखि नै चिन्नु हुने परमेश्वरले हामीलाई वरदान दिन जान्नुहुन्न र? उत्तर नआएको हेर्नु नि। आमाको गर्भमा हुँदादेखि नै उहाँले हामीलाई चिन्नुहुन्छ, उहाँले हामीलाई उल्टा वरदान दिनुहुन्छ? प्रभुलाई धन्यवाद होस्। त्यसो भए तपाईँ र मैले सन्तोकको जीवन बिताउनु पर्छ। सबले यसो गर्दै भन्नुहोस् त, त्यसो भए मैले सन्तोकको जीवन बिताउनु पर्छ। यहुदा 16 पद पढ्नै पर्छ। जसले सन्तोकको जीवन जिउनु जानेको छैन नि, त्यहाँ मजाले लेखेको छ, फतफत गर्नेहरू, आफ्नो भाग्यलाई दोष लाउनेहरू, मजाले लेखेको छ त्यहाँनिर। परमेश्वरले हामीलाई गनगनको जीवन दिनुहुन्न, परमेश्वरले हामीलाई फतफत गर्ने जीवन दिनुहुन्न। आफ्नो भाग्यलाई दोष लाउनु खतरा कुरा हो। परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा एक्सलेन्ट जीवन बिताओस् भनेर पठाउनु भएको। गुड होइन, बेटर होइन, बेस्ट होइन, एक्सलेन्ट। म चाहिँ एक्सलेन्सी मन पराउँछु। चल्छ हुँदैन नेपाली पारा। एक्सलेन्ट। अनि हाम्रो परमेश्वर आफै एक्सलेन्ट हुनुहुन्छ। कोही बेला हामी मेसेज बाँड्दाखेरि पनि हामी धेरैपल्ट सरी माग्छु, प्रभु म व्यस्त भएँ है, परमेश्वरको बुझाइ बस्छ। म व्यस्त भएको कारणले बाइबल पढ्नु भ्याइन कि प्रभु अरे। र 11 बजिसक्यो, वचन बाँड्न आँट्नु सक्यो, प्रभु म प्रकाश दिनुहोस् त, फु। यति बेला हतारमा परमेश्वर पनि छक्कै पर्छ, यो अल्छेर म के गरौँ। त्यो एक्सेलेन्सी छैन नि त्यहाँ। जसो तसो अरे संसारको मान्छेहरू त एक्सेलेन्सीतिर जान्छ, झन् स्वर्गको कुरा ल्याउनको लागि हतारमा हुन्छ। त्यो अस्ति नै पढिसकेको हुनुपर्छ, त्यो बाइबल अस्ति नै पढिसकेको हुनुपर्छ। त्यसले गर्दा जुन बाइबल टिचर्सहरू उता भारतमा नेपालमा मसँग टिचिङ गर्छु भन्छ, मेरो पहिलो प्रश्न, कुन सब्जेक्ट पढाउनुहुन्छ हजुर? अनि फल्ना कनी कुथी त पढाउँदैन तल सुताउनको लागि? त्यसले गर्दाखेरि म पढाउनु दिन्न। सरी, फेरि एकपल्ट स्टडी गर, मुखस्त गर, अनि पढाउने बेलामा तिनीहरू नसुतोस्। त्यसै पनि सुतुवाहरू हो। त्यसले गर्दाखेरि टिचिङ गर्नुभन्दा अगाडि बोल्ने मान्छे चाहिँ आफै तयार भएरै बोलोस्। सबै फिल्डमा सबै मान्छे तयार भएरै गर्छ। त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद होस्, हामी गायकहरूले पनि गाउने बेलामा कागजमा लेखेर नलगेर सरल गायो भने राम्रो हुन्छ।
एउटा ठुलो प्रोग्राम भएको थियो भनिदिन्छु। त्यो प्रोग्राममा बोल्नको लागि मलाई बोलाएको थियो, डाक्टर बिटी राईलाई पनि बोलाइएको थियो। बेसी खर्च भएन त्यो प्रोग्राममा, 23 लाख चाहिँ खर्च भएको थियो। अनि मेन प्रोग्रामको एट्र्याक्सन चाहिँ मुम्बईबाट विजय बेनेडिक्ट आउनुभएको थियो, अनि अजय चौहान आउनुभएको थियो, अनि सुलेमान शङ्कर आउनुभएको थियो, र इकु आउनुभएको थियो, अनि तोक्मे बुढा आउनुभएको थियो। अनि ऊ जत्रै त रहेछ नि म पनि गएको थिएँ। अनि र गर्दा विभिन्न नेपाली गायकदेखि लिएर मुम्बईको गायकदेखि लिएर फेमस नेपालको सारङ्गी वादकदेखि लिएर सबै प्रकारको भेला भएको थियो। त्यो मध्येमा म पनि पुगेको थिएँ र त्यसो हुँदा यत्रो ठुलो न ठुलो, मेरो छाती भन्दा पनि ठुलो मलाई त्यो ब्यास लगाइदिएको थियो। र अब अगाडि बस्नु भनेपछि किन फेरि जबरजस्ती पछाडि बस्नु त, म पनि अगाडि नै बसेको थिएँ। अनि तोक्मे बुढाले अब उसको कार्यक्रम गर्दै गर्दाखेरि ठुल्ठुलो काम गरे भने चाहिँ यो खालको ब्यास पाउँछ भनेर मेरो ब्यासलाई काट्यो। अनि त्यो चाहिँ क्यामेराले अघि खिचेछ, मलाई भन्दा पहिले त ब्यासलाई खिचेछ। अनि मैले त्यति बेला बोल्दाखेरि बेसी मान्छे थिएन, 8000 चाहिँ थियो। र आज मैले तपाईसँग किन यो सेयर गर्दैछु भन्दाखेरि एक्सिलेन्सीको कुरा हो। अनि त्यत्रो भिडमा चाहिँ मैले फेरि चस्मा खोल्दै बाइबल पढ्दै तल सुताउँदै गरेँ भनेदेखि त त्यसै पनि 8000 मा त 1000 त लडिजान्छ। वरदान प्रयोगको म कुरा गरिराखेको छु। अनि हामी वरदान प्रयोग गर्नेछौँ। अनि परमेश्वरको वचनमा लेखेको छ परमेश्वरको आराधना गर्ने हो, अनि परिवार पनि सम्हाल्ने हो, अनि आफ्नो परमेश्वरलाई दोष नलगाउने हो, किनभने कि परमेश्वर दोषी हुनुहुन्न। परमेश्वरले तपाईँ र मलाई वरदान दिएको हुन्छ। अनि परमेश्वरले मलाई डट पेनको वरदान दिनुभयो, त्यही पनि 10 रुपियाँको डट पेन। तपाईले पनि डट पेन पाएको छ, मैले पनि डट पेन पाएको छु। तपाईको डट पेनले के कोर्यो त्यो त म खोज्नु भ्याउँदिनँ। मेरो डट पेनले चाहिँ म चाँडै आउँछु भन्ने किताब लेख्यो, पञ्चदलीय सेवकाई भन्ने किताब लेख्यो, तीन चक्रात भन्ने किताब लेख्यो, दार्जिलिङदेखि सोलुखुम्बु भन्ने किताब लेख्यो, छर भन्ने किताब लेख्यो, ट्रिपल एनाउन्टिङ माथि थापा भन्ने किताब लेख्यो, लिडर्सहरूको लागि राष्ट्रको कला भन्ने किताब लेख्यो, धेरैजना वक्ता निकाल्नु भनेर नै वक्ता कसरी बन्नु भन्ने किताब लेखे, अनि सुरुङ खन्दै जाऊ भन्ने किताब लेखे, 7 पल्ट डुबुल्की मार भन्ने किताब अहिले प्रेसमा छ, डोर्याउ भन्ने 70 पेजको किताब लिडर्सहरूको लागि लेखिराखेको छु। अनि शैतानलाई च्याप्प समातेर दुलोमा गएर देखो भन्ने किताब, दोक्च्याउ भन्ने किताब अहिले अन्त वे लेख्दैछु। अनि कोन्याइदेऊ भन्ने किताब लेख्न आँटेको छु। अनि एउटा च्यातिदेऊ भन्ने अर्को किताब लेख्न आँटेको छु। थुप्रै किताबहरू निस्किन आँटेको छ। अनि म कुनै पनि किताब सित्तैमा बाँड्दिनँ ल। त्यति साह्रो धर्मी होइन म, किनभने सबैले आफ्नो कलाबाट गरी खान्छ भने मेरो पनि त गरी खान्छु नि त। अन्जु पन्तले गाउँदाखेरि बेसी थाप्दैन, 2 लाख त थाप्छ नि। त्यसो भए म पनि किताब बेचेरै थाप्छु नि त। हालेलुया। त त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद होस्। र जसको जे छ उनले त्यही नै गर्नुपर्छ। अन्जु पन्तले गाएरै प्रभुको महिमा गर्छ भने म लेखेरै प्रभुको महिमा गर्छु। कसले के गर्छ? यो त मेरो आफ्नो वरदानको कुरा भयो। म लेखक हो, अनि सबैले मलाई लेखक भनेर चिन्छ। म लेख्छु। बुढा सुत चुप, म बुढो होइन, लेखक हो। ओछ्यान पो मिलाइदिन्छ। त्यो त सुत्तुहरूको लागि वरदान होला। त्यो सुत, म त सुत्तु होइन, म त लेखक हो, लेखक।
त्यसकारण तपाईलाई परमेश्वरले जे दिएको छ त्यही कुराबाट प्रभुको महिमा गर्नुहोस्। अनि परमेश्वरले मलाई डट पेन मात्रै दिनु भएन, परमेश्वरले मलाई जिब्रो दिनुभयो। जिब्रो त तपाईको पनि छ, जिब्रो त मेरो पनि छ, तर तपाईको जिब्रो के कस्तो छ कोनी थाहा छैन। तर म चाहिँ यहाँ आएर 1 घण्टा बोल्दा 45 मिनेट हगी हगी भन्दिन। यो त बोल्ने वरदान हो। कोही कोही त यहाँ चढ्नु हुँदैन, हगीदेखि सुरु गरिहाल्छ। त्यसको अर्थ बोल्ने वरदान हो के त? यसकारणले परमेश्वरलाई धन्यवाद होस्। बोल्ने पनि एउटा वरदान हुन्छ अनि त्यो वरदानलाई लुकाउनु हुँदैन। म चाहिँ बोल्ने वरदानलाई पनि लुकाउँदिन, लेख्ने वरदानलाई पनि लुकाउँदिन। त दुईटै वरदान चलाएर परमेश्वरलाई धन्यवाद होस्। कतिवटा चर्चहरुमा म बोल्न जान्छु अनि हजुरलाई केही पनि दिन सकिएन अरे, त्यो सेतो खान्छ के हो? प्रभुलाई धन्यवाद होस्। सबैले आफ्नो ढङ्गले जीवन जिउँछ। तर खुसीको कुरा चाहिँ के हो भने कुनै पनि चर्चमा जाँदा कुनै पनि चर्चको विश्वासीहरूको 10% म खाँदिन, म परमेश्वर होइन। अनि अर्को कुरो म पास्टर होइन। तपाईँ छक्कै पर्नुभयो, किन बोल पास्टर होइन भने किन बोलेको थिएँ? बोल्छु। बोल्ने वरदान छ र पो बोल्छु त। बोल्नुको लागि पास्टरै हुनुपर्छ पर्दैन। परमेश्वरले मलाई बोल्ने वरदान दिनुभयो अनि बोल्नु पनि फेरि उपन्यासबाट बोलेको हो, बाइबलबाटै बोलेको। मैले रोमी 12 अध्यायको शपथ उपन्यास हो होइन नि, त्यो बाइबल भित्रै छ त, 20 मा छ र पो। अनि याकुब 1 अध्यायको 17 पदमा लेखेको छ, असल दान र उत्तम वरदान ज्योतिको पिता परमेश्वरबाट आउँछ जसमा अदल बदल हुने छाया छैन। अरे त्यहाँ त्यस्तै लेखेको छ, मैले तलमाथि गरेको छैन। किनभने अस्ति रटेको नि त। बाइबल चाहिँ बोल्नुभन्दा अस्ति नै पढिसकेको हुनुपर्छ। यो अस्ति नै त्यहाँ पुलपिटमा गएर खोज्दा फेरि तल सुतिसक्छ। कसैलाई बोल्नु मन पर्छ भने पहिले घरैमा प्र्याक्टिस गरोस्। हालेलुया। यो चाहिँ भयो वरदान चलाउने कुराहरू। अनि एउटा धन्यवाद होस्, हामी शारीरिक वरदान पनि छ जो कला हो अनि त्यसले कमाइको बाटो ल्याउँछ भने, तर भित्रको आत्माको वरदानले चाहिँ मण्डली निर्माण गर्छ। त त्यसले गर्दा मैले तपाईलाई के बताएँ भने आइ एम नट पास्टर, आइ एम नट बाइबल टिचर, आइ एम नट प्रोफेट, आइ एम नट इभान्जेलिस्ट। परमेश्वरले मलाई अपोस्टोलिक मिनिस्ट्री दिनुभएको छ। त त्यसले गर्दाखेरि परमेश्वरले मलाई यी जम्मै 4वटा हुन दिनु भएन। परमेश्वरले मलाई प्रेरितको सेवकाई दिनुभएको कारणले क्लियर कट आइडियासित युथहरू पनि त त्यही चर्चभित्रै त छ। त त्यसले गर्दा पास्टरसँग सल्लाह मिलायो अनि युथहरूलाई उत्साह र प्रेरणा दियो। खोजेको उनीहरूले त्यही त हो। प्रभुलाई धन्यवाद होस्। त्यसले गर्दाखेरि म पास्टरलाई इज्जत किन गर्छु भने एकजनाले मलाई फेरि नेपाली स्कुल पढेकोलाई इङ्ग्लिसमा सोध्यो, व्हाट इज द डेफिनेसन अफ अ पास्टर? अरे मेरो पाले मिसाएर भन्दै पास्टर इज इक्वल टु झमेलाको झोला। चारैतिर मैले पास्टर चाहिँ झमेला देखेँ। बिचाराहरू आफ्नो घरको समस्या आफ्नै छ, मण्डलीले थपेको समस्या आफ्नै छ, युथ भाइ बहिनीहरू कहाँ गएको पास्टर गाडी लिएर खोज्दा। अनि मलाई माया लाग्यो पास्टरहरूको बिजोग। अनि हुन त उनीहरूको बिचाराको वरदानै हो क्या। अब म त त्यस्तो भ्याउँदैन। त्यसले गर्दा
म पास्टर होइन म खोज्नु भ्याउँदिनँ ल गल्ली गल्ली यो चाहिँ मेरो वरदान हो अनि परमेश्वरले मलाई अपोस्तलिक वरदान दिनुभएको कारणले परमेश्वरले मलाई एउटा राष्ट्रदेखि अर्को राष्ट्रमा एउटा देशदेखि अर्को देशमा एउटा राज्यदेखि अर्को राज्यमा एउटा जिल्लादेखि अर्को जिल्लामा विभिन्न ठाउँमा गएर सेवा गर्नु भनेर नै त्यो डिजाइनले अलिक स्लिम बनाउनु भएको छ अस्ति त्यो सिक्किमको एउटा ठाउँमा गस्पल मिटिङमा आजभन्दा झन्डै 15-16 वर्ष अगाडिको हो अनि त्यो बाटोमा यस्तो ओह्रालो परेको बाटोमा सेवकाई रहेछ कता सेवकाई रहेछ अनि जेनेट खालिङ जो चाहिँ अहिले दिल्लीमा बिहा भएर गएको छ त्यति बेला त्यो अविवाहित थियो अनि त्यो नानीले मलाई लिएर जानु पर्थ्यो अनि त्यो बाटो चाहिँ फेरि कमेरे भन्ने एउटा बाटो हुन्छ सेतो सुक्क परेको त्यसमा हिँड्नु पर्दैन त्यसमा के भने अनि सुनिलो जाँदै थिएँ अनि मैले अलिक एउटा ठाउँमा उभिएर सोधेँ जेनेट तिमीले अरू पनि पास्टरहरू छ त फेरि मलाई मात्रै किन बोलाएको भनेर मैले सोधेँ अङ्कल अन्त स्लिम छ नि त अरे भयङ्कर बोल्छ भनेर त बोलाएको होइन रहेछ मरे कि त जुरुक्कै उठ्छ भनेर प्रभुलाई धन्यवाद त यो चाहिँ भयो परमेश्वरले मलाई दिनुभएको वरदान र म त्यो वरदानको कारणले घरि सिक्किम घरि आसाम घरि तल कर्नाटकमा घरि अन्डमान निकोबार आइल्यान्ड घरि दिल्ली घरि भारतको विभिन्न स्टेट्सहरू घरि नागाल्यान्ड घरि मणिपुर यो जम्मै इलाकाहरू घरि नेपालको 14वटा अञ्चल तपाईँलाई थाहा छ जसको भेना बाँसमा लुक गमेर धाउ जनकपुर सेती कोशी भेरी नारायणी बागमती सगरमाथा महाकाली कर्णाली लुम्बिनी गण्डकी मेची राप्ती धौलागिरी र यो 14वटा अञ्चलहरूमा 8वटा अञ्चल त स्लिम मान्छे गइसक्यो यो चाहिँ भयो वरदानको कुरा त्यसले गर्दाखेरि अब विश्वको कुना कुनामा बिस्तारो पुग्दैछु कसले दिन्छ त्यो ठुलो प्रब्लम होइन पुग्छु मलाई विश्वास छ मेरो परमेश्वरमाथि मेरो विश्वास छ मैले एक दिन परमेश्वरलाई सोधेँ परमेश्वर तपाईँ कति अल्गो हुनुहुन्छ परमेश्वरले पनि मलाई तँ लठुवा कालो हेर नसोध बाइबल हेर म कति अल्गो छु मेरो पालो यसो हेरेको त यस 66 अध्यायको 1 पदको माथिल्लो लाइनमै लेखेको रहेछ स्वर्ग मेरो सिंहासन लेखेको रहेछ स्वर्गमा उहाँ सिंहासनमा बस्नुहुन्छ भने चाहिँ चाँद उहाँको अनि तल्लो लाइनमा लेखेको रहेछ पृथ्वी मेरो पाउदान स्वर्गमा उहाँ बस्नुहुन्छ खुट्टा थुनिएर दुवै आइपुग्दो रहेछ अनि त्यति बेला मैले परमेश्वरलाई सोधेँ परमेश्वर अरू कुरा नरिसाइकन एउटा कुरा भनिदिनुहोस् त्यत्रो अल्पो हुनुहुन्छ तपाईँ त्यो बनाउने पेन्ट बनाउने टेलर चाहिँ को अनि परमेश्वरले मलाई भन्नुभयो तेरो बेहोरा मलाई थाहा छ त्यो ठाउँमा जानु पर्दा तँलाई यस्तो बेसी चाहिन्छ तैँले पेन्ट सोधेको होइन तैँले यो कोची सोधेको यो चेप सोधेको हो एउटा वार्निङ भित्र नपस हराउँछस् यति गहिरो रहेछ उहाँको कोची यो भाग अनि हराउने रहेछ परमेश्वरले मलाई भन्नुभयो गोजीभित्र नपस छेउमा बस कुन देशमा सेवकाई पर्छ निकाल जा अनि फर्केर आएछ फेरि मेरो गोजीको छेउमा बस मलाई पैसा रुपियाँको दुःख छैन अहिले हालेलुया म मान्छेलाई मागिदिन ल म मगन्ते होइन क्लियर कट हङकङलाई मैले मागिन मलेसियालाई मागिन युएसए जस्तोमा त मागिन झन् ताप्ले जुम्मालाई माग्छु म
परमेश्वरले दिने मानिसहरू ठाउँ ठाउँमा राख्नु भएको छ। अनि तर त्यसलाई कसरी चलाउनु म जान्दछु, किनभने परमेश्वरको हातबाट चुटाइ खानु छैन। यो पृथ्वीमा परमेश्वर हामीलाई वरदान दिनुहुन्छ। आमेन। त हामी हाम्रो वरदान चलाउनेछौँ। सबले मेरो साथमा भन्नुहोस्, हामी हाम्रो वरदान चलाउनेछौँ। हालेलुया। त एउटा पद तपाईँले पढ्न भ्याउनुहुन्छ। लुका भन्ने एउटा किताब छ, त्यसको 8 अध्यायको 3 पदमा यो सुजाना भन्छ र यो सुजानाको एउटा वरदान थियो। अनि यो वरदान उनले त्यहाँ चलाएको कुराहरू छ। एउटा यो वुमन कन्फरेन्स भएको कारणले मैले यो पद छुँदैछु। तपाईँहरूमध्ये कसैले पढ्नुहुन्छ लुका 8 अध्यायको 3 पद? पत्नी योहन्ना र सुसन्ना। एउटा बाइबलमा सुजाना लेखेको छ, अर्कोमा इङ्ग्लिसमा चाहिँ सुजानै लेखेको छ, नेपालीमा चाहिँ सुसन्ना लेखेको। यो सुसन्नाको वरदान हेर्नुहोस् त, अलिक तल फेरि पढ्नुहोस् त। यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दा थिइन्। नेपाली बाइबलमा गर्दा थिए होइन, थिइन् नै हुन्छ। र गर्दा दिदी बहिनीहरूलाई हामीले त्यसरी लेख्छौँ। र यिनीहरूले चाहिँ अरूको गोजी हेरेर सेवा गर्दैन थियो अरे, सुसन्नाले चाहिँ आफ्नै धनले सेवा गर्दथ्यो अरे। अलिक बिस्तारो भनौँ न हौ यस्तो कुराहरू त, किन हतार छैन नि? सबै मेरो साथमा भन्नुहोस्, सुसन्ना योहन्ना यिनीहरूले सेवाकाई गर्नको लागि अमेरिका र युरोपलाई मागी हिँड्दैन थिएछ, आफै कमाउनु जान्दथिएछ, त्यही पैसा चलाउँदै थिएछ। अहिले पनि त्यसै त गर्दैछौँ नि। मलाई खुसी लाग्यो, कम से कम 7th कन्फरेन्स जो तपाईँ यो आमाहरूको कन्फरेन्समा कम से कम 7 भनेको चाहिँ नि पर्फेक्ट नम्बर पनि हो। अनि म पर्फेक्ट नम्बरमा पुग्दो रहेछु जहिले पनि। अस्ति कलकत्तामा एउटा प्रोग्रामको नाम के हो पास्टर बाबु भनेर मत्यास सुब्बाज्यूले राखेको प्रोग्राम त्यही पनि कलकत्तामा। अनि हाम्रो प्रोग्रामको नाम चाहिँ 7th पिट स्टप भन्छ। 7th त बुझे, पिट स्टप बुझे। अनि डिक्सनरी पल्टाएको त भत्केको कारलाई तीको ती बनाउनेलाई चाहिँ पिट स्टप भन्दो रहेछ। म लठुवालाई के थाहा। तर कम से कम 7th मा पुगेँ नि त म त्यहाँ पनि। अनि यहाँ पनि म 7th मै आइपुगेको छु। हालेलुया। र गर्दाखेरि परमेश्वरले जान्नुहुन्छ कुन बेला कुन मान्छेलाई के भन्नको लागि पठाउनु पर्छ। त्यसले गर्दाखेरि 7 पल्टै डुबुल्की मार्नुपर्छ। 7th कन्फरेन्समा 7 पल्ट डुबुल्की मार्नुपर्छ। आराधना गर्नै पर्छ, परिवार सम्हाल्नै पर्छ, बाठ्य भएर संसारभरि घुमिनु हुँदैन, आफ्नो श्रीमतीलाई निलो बनाइवरी भएछ भने बरु कालो कालो भएको छ, 1-2वटा लाली गरेर। प्रभुलाई धन्यवाद। यसकारणले पहिले हाम्रो परिवार सम्हाल्छौँ, त्यसपछि हाम्रो वरदान चलाउँछौँ। आमेन। त वरदान चलाउँदाखेरि प्रभुलाई धन्यवाद। शारीरिक वरदान पनि हामी चलाउँछौँ प्रभुको महिमाको लागि। आत्मिक वरदान त चलाउँछौँ। त गर्दाखेरि आत्मिक वरदान चलाउँदा पनि परमेश्वरले हामीलाई तरिका दिनुहुन्छ, क्लियर कट आइडिया दिनुहुन्छ। अनि मेरो वरदान मैले अपोस्तलिक वरदान कसरी थाहा पाएँ भने, पहिला कुरा त म घरमा बेसी थिएन मैले चलाउँदै गरेको मण्डली, लगभग यस्तै 90 घर जति थियो। अनि म चर्चमा, घरमा, गाउँमा बसिरहँदा बुढेसकालको मान्छे पनि नखोक्ने,
जब जब म सुसमाचार सुनाउनको लागि 7-8 जनाको टिम लिएर जब बाहिर त्यति बेला फेरि मोबाइलको जमाना थिएन, बाहिर जाँदाखेरि घरसँग सम्पर्कै हुँदैन थियो सुसमाचार सुनाउन जाँदा। अनि फर्केर आउँदाखेरि जब म घरमा चर्चमा आइपुग्थेँ त्यति बेला बुढेसकालको मान्छे एक न एकजना चाहिँ प्रभुको घरमा गइसक्थ्यो। अन्त कसले फ्युनरल गर्यो भन्दा अब तपाईँ थिएन, फल्ना पास्टरलाई मगाएर उहाँ दफन गरिरहेको छौँ अनि गएर एउटा खदा चलाउनु मात्रै हुन्थ्यो नि। फेरि बस्यो कोही ठोक्दैन, फेरि बाहिर गयो एउटा न एउटा गइहाल्छ। त्यति बेला मैले सोधेँ प्रभुलाई, प्रभु म पास्टरको वरदान भएको भए त म यी हुँदै कि त खोक्थ्यो कि त जान्थ्यो, म यहाँ हुँदा चाहिँ सन्चो हुनु, म हेर्नु बित्तिकै ऊ पनि हेर्नु के अवस्था। अनि प्रभुले मलाई भन्नुभयो, तेरो वरदान पास्टरको होइन, चुपचाप दशंशको लोभ नगरिकन छोड। मान्छे त मलाई कम्ती गाह्रो पर्यो त्यो मण्डली अर्को पास्टरको हातमा छोड्नु, त्यत्तिकै सजिलो दिएको हो। म परमेश्वर त होइन नि त। छोड्ने बेलामा मैले प्रभुलाई भने, छोड्नु त छोड्छु कि यस्तो चाहिँ। प्रभुले यसो भने, चुपचाप यसो नगरी बस, निस्के। त्यो दशंश भन्दा म ठुलो परमेश्वर हो भनेर परमेश्वरले मलाई जब कन्फर्म गर्नुभयो नि म निस्के। प्रभुलाई धन्यवाद होस्। बिचारा मैले छोडेको त्यो मण्डली पास्टर सुँगुरको लागि, गाईको लागि, ब्रोइलरको लागि प्रार्थना गरेर बिजोग छ पास्टर। बिचारा पास्टर उता प्रार्थना पसिनै सरी भइरहेको छ। हिजो अस्ति हङकङमा चाहिँ फेरि हङकङको साथीहरूले हजुरलाई भियतनामिस मनपर्छ अरे। किन मन पर्दैन? त्यो भियतनामिस नुडल्स फेरि यति चिप्लो सुलुप एक फुरु दिएको नि उठल। परमेश्वरले मलाई जान्नु हुँदो रहेछ, यसलाई भेराइटिज खानु मनपर्छ भनेर अपोस्टोलिक मिनिस्ट्री दिनुभएको रहेछ। पाराको खान्छु त हो त, त्यो खान्छु त। हालेलुया। त्यसकारणले तर वरदान अनुसार नै त्यो स्टेबिलिटी पनि परमेश्वर दिनुहुन्छ। मलाई फ्रन्ट सिट चाहिँदैन, गाडीकै कुरा गर्नुहुँदा मलाई फ्रन्ट सिट चाहिँदैन, सेकेन्ड सिट चाहिँदैन, थर्ड सिटको पनि उतापट्टि फर्कायो भने पनि बोल्नु पर्दैन, किनभने अपोस्टोलिक वरदान हो। पास्टरको वरदान हो भने उल्टी गर्दै फ्रन्ट सिटै चाहिन्छ बिचारालाई, किनभने अब त्यही पनि त्यो झ्यालकै छेउमा चाहिन्छ अरे, हावा लाग्नु पर्छ। मलाई त भित्र सिसै भित्र गयो केही पनि हुँदैन। वरदान हो नि त, वरदान गर्दा मलाई लास्ट सिट भइगयो। प्रभुलाई धन्यवाद होस्। यो चाहिँ भयो वरदान छ गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। हामी आराधना मात्रै गर्दैनौँ, परिवार मात्रै सम्हाल्दैनौँ, आफ्नै वरदान चलाउँछौँ, अर्काको वरदान हामी चलाउँदैनौँ। सबले यसो गरेर पड्काउँदै भन्नुहोस् त, हामी आफ्नै वरदान चलाउँछौँ, अर्काको वरदान चलाउँदैनौँ। तपाईँलाई थाहा छ, जब चर्चमा जानुहुन्छ नि, उता भारत र नेपालको चर्चमा जुत्ता तपाईँले बाहिर खोल्नुहुन्छ, तर तपाईँ भित्र आरामसाथ आराधना गर्दै गर्दा तपाईँको छोरा छोरी भदैनी सानो नानीहरू गएर बाहिरपट्टि बिचार यति लामो जुत्ता उसको सानो खुट्टा हालेर कहिले पुग्नु। अर्काको वरदान चलाउनु भनेको चाहिँ नि त्यस्तै घिस्याउनु नै हो। हामी अर्काको वरदान चलाउँदैनौँ, हामी हाम्रै वरदान चलाउँछौँ। परमेश्वरलाई वरदानको घटी कमी छैन।
सबले यसो गर्दै भन्नुहोस् त परमेश्वरलाई वरदानको घटी कमी छैन। हाम्रो अमृत भाइ कहाँ हुनुहुन्छ यहाँ? पछाडि छ, हात हल्लाइदिनुहोस् त। ओ उहाँलाई हेर्नुहोस् त, उहाँको हात दामी हात छ। उहाँको यस्तो वरदान रहेछ, पसिनै सरी भएर पनि सिधै किचनमा छ। मजा लाग्यो मलाई उहाँ जस्तोको वरदान भएको कारणले। ढुक्कै क्या अनि एकछिनमै कफी, एकछिनमै चिया आइबस्छ। मलाई राम्रो लाग्यो उहाँको वरदान। अरूलाई हो भने हजुरले के खानुहुन्छ सोधी वरदान नभएकोले किसिम सोध्छ। वरदान भएकोले अघि नै बनाएर ल्याउँछ। अनि मलाई खुसी लाग्यो उहाँको बनाउने वरदान रहेछ त। त्यो बनाउने जसको वरदान छैन नि उसलाई अल्छी लागेको खासमा। प्रभुले धन्यवाद। तर जसको के छ त्यही वरदान, उहाँको त्यो कला त्यो वरदान छ त। वरदानबाट प्रभुको महिमा भयो त, प्रभुको महिमा भयो त। किन जबरजस्ती तानेर घिस्याएर पुलपिटमै बोल अरठै पर्छ भन्नुपर्ने कुरै छैन फेरि। त्यसले गर्दाखेरि सबैले पुलपिटमा उठ्नु हुँदैन होला। जससित भन्नुपर्ने कुरा छ उसको वरदान हो, उसले नै भनोस्। अनि सुन्नेले मजाले सुनोस्, नसुतोस्। सुत्ने त वरदान हुँदैन होला। अनि म तपाईलाई एकछिन अब वरदानबाट अलिकति पर सार्नु पर्यो। सुजनाले आफ्नो वरदान चलाएर त्यही ढङ्गले चाहिँ प्रभुको सेवा गर्दथ्यो। अनि त्यस्तो वरदान भएकोहरू अहिले दुबई साराजामा तपाईँहरू आउनु भएको छ। तपाईँ पनि अर्को सुजना हुनुहुन्छ, मलाई जहाँसम्म विश्वास भयो। तपाईँ कमाइ गरेर नै प्रभुको केही न केही गर्दै हुनुहुन्छ। यत्रो ठुलो कन्फरेन्स गर्नु भनेको यो एकजनाको काम होइन। हामी सबै मिलेर तपाईँहरूले गरिराख्नु भएको छ। तपाईँ अर्को सुजना हुनुहुन्छ। सबले एकजनाले अर्कोलाई ताली मार्दिनु। ओ हालेलुया, हालेलुया। धेरै सुसन्नाहरूको मेरो हिसाबमा यो वुमन कन्फरेन्स होइन, यो सिस्टर कन्फरेन्स, यो सुसन्ना कन्फरेन्स हो। किनभने आफ्नै गोजीको खर्च गरेर तपाईँले गर्दै हुनुहुन्छ। अनि त्यस्तै वरदान भएको अर्को एउटा दिदी हुनुहुन्छ। त्यो दिदीको नाम चाहिँ हो लिडिया, जो चाहिँ प्रेरित 16 अध्यायको 14 पदमा यसरी लेखेको छ। मलाई साह्रै राम्रो लाग्छ। त्यो नेपाली बाइबलमा मजाले लेखेको छ। प्रेरित 16 अध्यायको 14 पदमा म अहिले 4औं पोइन्टमा पुग्दैछु है। 3rd पोइन्टदेखि 4औं पोइन्टमा पुग्दैछु। त्यहाँनिर चाहिँ प्रेरित 16 अध्यायको 14 पद यसरी लेखेको छ। थियाटिरा कमान की, थियाटिरा बस्ती की, थियाटिरा गाउँ की, थियाटिरा बजार की भनेको छैन। थियाटिरा सहर की भनेको छ। त सहर भन्ने शब्द त्यहाँ चलाएको छ। त्यो सहर भनेको पक्कै पनि त्यो दुबई नै हो। अनि त्यति बेला चाहिँ त्यो मेट्रो सिटीको कुरा हो। त्यहाँ एयरपोर्ट हुन्छ। गाउँमा एयरपोर्ट हुँदैन ल। बस्तीमा 7 स्टार अस्तिकाको होटलको नाम के पो? त्यस्तो चाहिँ गाउँमा हुँदैन। किन परमेश्वरले लिडियालाई गाउँमा राख्नु भएन? किन परमेश्वरले लिडियालाई बस्तीमा राख्नु भएन? किन परमेश्वरले लिडियालाई सानो बजारमा राख्नु भएन? किन परमेश्वरले लिडियालाई थियाटिरा मेट्रो सिटीमा किन राख्नु भयो? किनभने परमेश्वरलाई पनि राम्ररी थाहा थियो परमेश्वरको राज्य बढाउनको लागि यस्तो निकै चाहिन्छ। सबले यसो गर्नुहोस् त। परमेश्वरको राज्य बढाउनको लागि, परमेश्वरको राज्य बढाउनको लागि यस्तो निकै चाहिन्छ। परमेश्वरलाई थाहा थियो यस्तो निकाल्नको निम्ति नोकरीले हुँदैन, व्यापारको वरदान चाहिन्छ। हालेलुया।
अनि तल्लो लाइनमा यसो लेखेको छ बैजनी वस्त्र बेच्ने भन्ने शब्द चाहिँ नेपाली भाइहरुमा बेच्ने भनेको चाहिँ त्यो व्यापारै हो। परमेश्वरले जानी लिडियालाई व्यापारी बनाउनु भयो। सबले यहाँ एक्सनमा गर्नुहोस् त। परमेश्वरले जानी लिडियालाई व्यापारी बनाउनु भयो। अब इंग्लिश बाइबलमा झन् यसरी लेखेको छ लिडियालाई परमेश्वरले रोयल रोब बेच्ने व्यापारी बनाउ। रोयल शब्द नै किङली हो। त्यो रोयल शब्द नै राजाले लाउने लुगा मात्रै हो। अर्थात् प्राइम मिनिस्टरले लाउनु नपाउने लुगा भनेपछि हाम्रो गाउँकोले त हेर्नै नपाउने हो नि त। यसका परमेश्वरको डिजाइन चाहिँ के रहेछ? लिडियालाई किन व्यापारी बनाउनु भयो भन्दाखेरि परमेश्वरको डिजाइन चाहिँ के रहेछ भने 2000 इयर्ससम्म 2000 वर्षसम्म परमेश्वरको मिसन कार्यलाई तन्काएर लानको लागि अलिअलि पैसाले नहुने भएको कारणले लिडियालाई डिजाइन गरेर परमेश्वरले त्यो जमानाको बिल गेट्स बनाउनु भएको रहेछ। हेर्नुहोस् है परमेश्वरको योजना। त्यसकारणले व्यापार गर्ने एउटा वरदान हुन्छ, त्यो परमेश्वरबाटै आउँछ। दुःख पायो भन्दैमा व्यापार गर्ने होइन, परमेश्वरले वरदान दियो भने व्यापार गर्ने हो। त्यसो भए अब खोज्नुपर्छ यहाँ भित्र परमेश्वरले ककरलाई व्यापार गर्ने वरदान दिनुभएको छ। तर व्यापार गर्ने वरदान परमेश्वरबाट आएको भने परमेश्वरको राज्यको निम्ति मुट्ठी खोल्नको लागि पनि ठुलो मुटु चाहिन्छ, जो लिडियाको थियो। अहिले मैले बाइबल खोलिन, तर तपाईले त्यही प्रेरित 16 अध्यायको 40 पदमा गएर तपाईले हेर्नु भयो भने त्यहाँ यसरी लेखेको छ, लिडियालाई भिजिट गर्नको लागि अपोस्टलिक वरदान भएको पावल, प्रेरितको वरदान भएको पावल चाहिँ व्यापारको वरदान भएको लिडिया कहाँ परमेश्वरले नै पठाउनु भयो लेखेको छ। सबले विस्तार भन्नुहोस् त, अनि कुरा बुझ्छ त भन्नुहोस् त। प्रेरितको वरदान भएको पावललाई व्यापारको वरदान भएको लिडियाको घरमा पावललाई लिडियासित हात मिलाउनको लागि परमेश्वरले नै पठाउनु भयो। हालेलुया। एकपल्ट अन्डमान निकोबार आइल्यान्डमा जानु चाहिँ पर्थ्यो। सुन्नु चाहिँ सुनेको त्यहाँ 16,000 नेपाली छ भनेर, जानु चाहिँ कहिले नगएको, किनभने त्यहाँ जाने बजेट थिएन मसँग। अनि त्यसपछि केही बजेट तयारी भयो, 2 जना जानु पर्थ्यो। अनि 2 जना जानु पर्दाखेरि निकै बजेट चाहियो। जाने टिकट काटे, त्यति बेला अलिक केही पैसा थियो, 15-16,000। जाने टिकट काटे, इजाक बिके भन्ने जयगाउँको भाइ र मेरो टिकट काटे, कलकत्ता टु पोर्ट ब्लेयरको टिकट काटे। फर्किने टिकट काटिन, किन फर्किने टिकटको पैसा थिएन। त जाने टिकट त काटे नि, फर्किँदा चाहिँ फेरि समुद्रमा छ्याप हिँडेर आउनु म। जाने टिकट त काटे, तर फर्किने टिकटको लागि फेरि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु तपाईँ जान्नुहुन्छ फर्किने टिकट तपाईले दिन सक्नुहुन्छ, तर बाटै त हुँदैन नि, कहिले कहिले त होला नि त भनेर प्रार्थना मात्रै के गरेको थिएँ। थिम्पूकोले मलाई कल गरेर बोलायो। अनि थिम्पूमा जानको लागि फेरि तल यो जयगाउँ भन्ने चाहिँ बोर्डर इलाका हो, त्यहाँ चाहिँ गाडी पठाइदिएको रहेछ है फेरि माथिबाट। अब गाडी चढौँ भनेर गाडीको वरिपरि हेर्छु, ढोका छैन। अनि गाडीको ड्राइभरले भन्छ, अङ्कल यो मेड इन जापान गाडी हो कि एकपट्टि मात्रै ढोका हुन्छ, त्यही पनि अब रिमोट कन्ट्रोलले खोलिने रहेछ, मैले जबरजस्ती खोल्दा हुन्छ।
उसले प्लिक भएर ख्याराक्राक पर्यो। अनि मेरो पालो पछाडिपट्टि मजाले बसेको ड्राइभर र म एक्लै छु। अब 7 घन्टाको बाटो थिम्पू पुग्नु पर्ने, घरि यतै हल्लिन्छ घरि त्यतै हल्लिन्छ, बात गर्नु मिल्दैन। मेरो पालो तिनीकै थिम्पू पुर्यायो त्यो गाडीले। अनि त्यसपछि त्यहाँ कालो न कालो त्यो मान्छे कालो होइन तर डाङ्ग्री भन्छ, डाङ्ग्री त्यो ग्यारेजमा काम गर्ने एउटा मान्छेले हजुर आइपुग्नु भयो भनेर हात मिलाउनु खोज्छ। उसको कम्ती गिरिस लागेको कालो न कालो हात छ। अनि मैले सोचेँ अब ढिलो त गर्नु हुँदैन, उसले हात त दिइसक्यो। अनि मैले सोचेँ आखिर साबुन पाइहाल्छ लु भनेर हात मिलाएँ। त्यसपछि भोलिपल्ट सेवकाई थियो। अनि भोलिपल्टको सेवकाईमा बोल्न गएको त हिजोको कालो न कालो डाङ्ग्री लगाएको गिरिसे गिरिस परेको हात त आज सेतो सुटमा टाइसित छ, हिजोकै मान्छे हो। अन्त हिजो डाङ्ग्री र कालो गिरिससितै त हात मिलायो भने अब सेतो सुटसित किन मिलाउँदैन। अनि सेवकाई सकेर हात मिलाउनुको लागि आयो। हिजो त मैले पुरै हात मिलाएको, अब आज वचन बोलिसकेपछि हात मिलाउनुको लागि आयो। म हात मिलाउँ भन्छु, उसको हातसम्म पुग्दैन मेरो हात पुग्दैन, किनभने बिचमा यत्रो मुठा छ, कसरी पुग्छ। अब तिनै खोल्नु मिल्दैन, कति छ कति। अनि मैले भने प्रभु यो चाहिँ समुद्रमा छ्यापछ्याप हिँड्नु नपर्दाको टिकटको पैसा हो। मैले प्रार्थना गरेको थिएँ यो यहाँ जुट्दैछ। अनि सिलगढीमा जब पुगेँ त्यसपछि भाइ फर्किँदाको टिकट कति 9,000 अरे लु त 10,000। प्रभुलाई धन्यवाद। परमेश्वरले प्रबन्ध गरेपछि परमेश्वरको राज्य बढाउँछु त अन्त। हालेलुया। त्यहाँ पुगेको त फेरि त्यहाँ कोही चिन्दिन। पहिलोपल्ट गएको त्यहाँ फुपू पनि छैन, मामा पनि छैन, भेना त छँदै छैन, दिदी लगेकै होइन। अनि त्यो ठाउँमा एउटा मात्रै नम्बर थियो। मैले रेनल कार्के भन्ने भाइलाई मागेर म त्यो ठाउँमा गएको। राजा विल्सन क्यारोलिन पास्टर रहेछ, उसले पोर्ट ब्लेयरमा एयरपोर्टमा मलाई लिन आयो। अनि एयरपोर्टमा लिन आयो, रातो मर्सी मिसन लेखेको कार लिएर आयो। अनि पहिलोपल्ट उसलाई पनि मैले कहिले नदेखेको, उसले पनि मलाई कहिल्यै नदेखेको। अनि सेतो भेस्ट लगाएर एयरपोर्टमा उत्रेर हिँड्दै थिएँ। अनि उसले आर्य पास्टर शिष्य भनेर सोध्छ, कहिल्यै नचिनेकोलाई। मैले चाहिँ फेरि हाइट बताइदियो नि जस्तो लाग्यो मलाई। अनि ऊ यस आई एम भने अनि हात मिलाएर उसको घरमा लग्यो मलाई। अनि उसको घरमा केरलियन मान्छे त हो, साउथ इन्डियन मान्छे, सबैमा अमिलो हाल्दो रहेछ। फेरि 10 दिनसम्म अमिलो खुवाएर मलाई पनि अमिलो बनायो। अनि मैले भने पास्टर म अमिलो खानु त आएको होइन, तर पनि अब तिमीको सिस्टमले नै अमिलो बनाएपछि मलाई यहाँ नेपाली गाउँ छ भन्छ, त्यहाँ पुर्याउन यहाँ कता हो बेसी अमिलो बनायो। अनि उसले गाडीमा हालेर त्यहाँ लग्यो। अनि त्यो ठाउँमा त्यो नेपाली गाउँमा पुगेको त एउटा मान्छे रहेछ, गोपाल बिके भन्ने मान्छे रहेछ। अनि भाइ यो गाउँको नाम के हो? दुध लाइन। अरे एउटा ढुङ्गा चाहिँ हिर्कायो भने नि 7वटा घरमा टङरङ रङ हुने खालको नेपालीहरूको बसाइ त्यस्तै नै हो, त्यस्तो ठाउँमा। अनि प्रचार गर्दै गयो, सुसमाचार गर्दै गएको त टिभी राई भन्ने रिटायर्ड आर्मी रहेछ। अनि 2 तला सिमेन्टेड, उसको मात्रै अलिक गतिलो घर रहेछ। मेरो पालो सुसमाचार सुनाए टिभी राईलाई। अनि नाम सोधे गरे, उसलाई पनि मजा लागेछ। गफी रहेछ, पल्टाउने मान्छे गफी त हुन्छ त, म झन् के को कमी। गफसप लगायो अरे। अनि एक्लै बसेको देखेर अनि हजुर चाहिँ एक्लै सिङ्गल हो कि के हो, श्रीमती छैन कि के भनेर छ भित्र छ अरे, बाहिर निकाल न म पनि हेर्छु। सरले भनेको बाहिर निस्कियो अरे, आयो उसको श्रीमती। अनि हजुरको नाम के हो भनेको त धनमाया तामाङ भन्यो। अब नेपाली नै रहेछ। त्यसो भए म अब सुसमाचार सुनाउँछु भनेको त समस्त त हुन पर आता नै न भन्छ धनमा तामाङले। नेपाली जान्दैन
जान्दैन रहेछ, त्यही जन्मेको रहेछ, नेपाली जान्दैन रहेछ। त्यस्तो त्यस्तो मान्छेहरू छ। अनि यसरी 3 पल्ट भइसक्यो म गएको। अब नोभेम्बर 8 तारिक मेरो टिकट छ, कलकत्ता पुग्छु। त्यसपछि बिहानी 6:30 कि 7 बजेको फ्लाइट छ हाम्रो। अनि 9 बजेर 5 मिनटतिर चाहिँ म अन्डमान, नोभेम्बर 9 तारिक चाहिँ 9 बजेतिर म अन्डमानमा हुन्छु। अनि त्यो 16,000 नेपालीलाई फेरि एकपल्ट सुसमाचार सुनाउँदै यही नोभेम्बर ल। प्रभुलाई धन्यवाद होस्, किनभने म आम नट पास्टर। त्यसले गर्दाखेरि विभिन्न ठाउँमा सुसमाचार सुनाउनको लागि म जानै पर्छ। हालेलुया। र मैले तपाईँसँग किन सेयर गर्दैछु भन्दाखेरि हामी चाहिँ कसैलाई चाहिँ परमेश्वरले लिडियालाई चाहिँ व्यापार गर्ने वरदान ऊ आफैले होइन, कम्पनीले होइन, परमेश्वरले नै वरदान दिनुभएको थियो। त्यस्तो वरदान तपाईँसित छ भने, तर क्लियर कट लिडियाको चाहिँ व्यापार गर्ने वरदान मात्रै नभएर व्यापार गरेर परमेश्वरको राज्य कसरी बढाउनु भन्ने विचारले नै व्यापार गर्थ्यो लिडियाले चाहिँ। लिडियाको लागि एकपल्ट जोरदार ताली बजाएर हामी लिडियालाई धन्यवाद गर्छौँ। हालेलुया, हालेलुया। त्यसकारणले यस्तो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त अहिलेलाई मैले 4वटा पोइन्ट बाँडेँ अनि अझै 3वटा पोइन्टहरू बाँकी छ। बाँडौँ नबाँडौँ मलाई थाहा भएन। हाम्रो टपिक हामी बिर्सँदैनौँ। फेरि एकपल्ट गर्नुहोस् त। 1 2 3 4 5 6 7 पल्ट डबल किमा गर्दाखेरि अब विवाहितहरू हो भने घरमा आफ्नो श्रीमान र श्रीमतीसित 1 2 3 4 5 6 7 पल्ट डबल मार भनेर गर्नुहुनेछ। एक्लै हो भने ड्रेसिङ ऐनासित। जे होस्, परमेश्वरले हामीलाई मौका दिनुहुन्छ। तर यो कुरा चाहिँ हाम्रो व्यक्तिगत जीवनमा व्यवहारिक रूपमा लानुपर्ने लाइफ टाइम मेसेज हो, सधैँभरिको लागि भन्ने कुरा मैले तपाईँसँग सेयर गरिसकेको छु। हामी आराधना गर्न परमेश्वरलाई म बोल्दैनौँ। अनि आराधना गर्ने मानिसहरूको जीवनशैली बाइबलमा मजाको छ। हनोक जस्तो हुन्छ लेखेको छ। अनि इङ्ग्लिस बाइबलमा यसो लेखेको छ, एनोक वक्ड विथ गड फर 300 years कन्टिन्युअली लेखेको छ इङ्ग्लिस बाइबलमा। नेपालीमा चाहिँ लेखेको छ हनोक चाहिँ परमेश्वरको 300 वर्षसम्म हनोक चाहिँ परमेश्वरको साथ हिँडे लेखेको छ। अनि हिब्रू 11:5 पदमा यसरी लेखेको छ, हनोकले परमेश्वरलाई रिझाए लेखेको छ। र रिझाउनुको पछाडिपट्टि चाहिँ कन्टिन्युस हिँडाइ रहेछ। निरन्तरताको साथमा हनोक चाहिँ परमेश्वरको साथ हिँडेकै कारणले परमेश्वर चाहिँ खुसी हुनु भएछ। त त्यसको अर्थ के हो भने हनोकको जीवन चाहिँ आराधनामय थियो भनेर प्रुफ भएको छ। अनि कतिले सोच्दो रहेछ हनोक एक्लै भएको कारणले, सिङ्गल भएको कारणले झमेलै थिएन उसित, त्यसले गर्दा परमेश्वरलाई उसले खुसी बनाउन सक्यो। अरे ठिकसँग बाइबल पढ्दैन अनि उल्टा अर्थहरू निकाली बस्छ। हनोक विवाहित मान्छे थियो, हनोकको परिवार थियो, छोराहरू थियो, बुहारीहरूले आयो, नाता नातिनीले घेरियो हनोक। तर पनि त्यत्रो बिघ्न ठुलो सन्तान हुँदा पनि परमेश्वरलाई आराधना गर्न हनोकले बिर्सेन। कोही बेला बहाना बनाउँछौँ, म त आराधना गर्थे कि यो मेरो छोराले गर्दा दिँदैन अरे। त्यो छोराले पो उसको मुख ड्याममै थुन्दैन हुँदैन। त्यो त बहाना मात्रै हो, त्यो त बहाना मात्रै हो। छोराले बुहारीले थुन्दैन, तपाईँ र मलाई परमेश्वरको आराधना गर्नको निम्ति थुन्दैन। मेरो पनि 2टा छोरा, बुहारी, नाति नातिना छ। अनि मेरो एडप्टेड छोरीबाट झन् 10 वर्षको त नातिनी छ, 8 वर्षको त नाति छ। यिनीहरूले मलाई थुन्दैन। प्रभुलाई धन्यवाद हो। झन् पो स्पिड बढ्दैछु म त। हालेलुया। नाता नातिनीलाई म घृणा गर्दिनँ, माया गर्छु। मेरो नातिले 5 वर्षको नाति आएर बाजे यु आर माई बेस्ट फ्रेन्ड है भन्छ। किनभने हङकङ मार्केटमा मलाई किसिम किनिदिने म यो हो। मेरो नातिले हङकङ मार्केटमा जाँदा
यसरी किन्छ अनि यो यहाँ हाल्छ, अर्को पनि टिप्छ यस्तो हाल्छ दुईटा, त्यसपछि यसो गर्दाखेरि त्यो 4वटा त भइगयो, अझै ऊ तपाईँ हेर्छ। तर अब उसको इन्ट्रेस्ट भएको कारणले 5वटा किनिदिन्छु म एकैचोटि, अनि आफैलाई आफै बोक्दा भन्छु, बोक्नु लगाउँछु, बोकेन भने त्यसले अर्को पनि हेर्छ। म पनि चङ्कै छु। जे होस्, नाता नातिनी छोरा बुहारी सबै भएर पनि परमेश्वरको आराधना गर्न म बिर्सिँदिनँ। मलाई मेरो नातिले आराधना गर्न छेकेको छैन, थुन्दैन, बहाना चल्दैन। प्रभुलाई धन्यवाद होस्। फेरि एकपल्ट गर्नुहोस् त, 1 2 3 4 5 6 7 पल्ट डुबुल्की मार। हालेलुया। भन्नुहोस् त, आराधना गर, परिवार सम्हाल, वरदान चिन, पैसा भक्कु कमाऊ। त लिडियाले पैसा भक्कु कमायो। यो भक्कु भन्ने शब्द चाहिँ काठमाडौँले बुझ्दैन रहेछ, यो दार्जिलिङको भाषा हो। टन्न बुझ्दो रहेछ उसले, पैसा टन्न कमाऊ अरे काठमाडौँको भाषामा। अनि पैसा कमाउनु पाप होइन, पैसा कमाएर त्यसमै डुबेर चुर्लुम्मै मर्नु पाप हो। परमेश्वरले तपाईँ र मलाई पैसा कमाउने बेलामा झिङ्गा बन्न दिनुहुन्न, परमेश्वरले हामीलाई मौरी बनाउनुहुन्छ। पहिले क्लियर कट हुनुहोस् है, पैसा कमाउनु भन्दा अगाडि म झिङ्गा हो कि मौरी हो? झिङ्गा हो भने तपाईँको आयु कम्ती छ, मौरी हो भने अलिक लामो। बाँच्नु त सबैलाई मनपर्छ। त्यसो भए 1 बटुको मह पाउँदाखेरि बिचारा झिङ्गा गीत गाउनु जान्दैन, हामी मात्रै आउँछ, त्यो चुरले मात्रै चुस्नु नि। लोभी चुसो आँखै पनि डुबाउँदो रहेछ। पखेटा भरे उड्नुको लागि राख्नु नि, त्यो पनि डुबाउँदो रहेछ। फटाक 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 एकछिनमै 1 बटुको महमा झिङ्गा सक्यो। तर मौरी हो भने उसले आफ्नै जीवनबाट मह निकाल्दै गरेको हुन्छ। त्यसले गर्दा परमेश्वरले तपाईँ र मलाई कमाउनु त भन्नुभयो, तर झिङ्गा भएर नकमाउनु अरे, मौरी भएर कमाउनु अरे। छेउको साथीलाई सुनेन होला भनिदिनुहोस् त। हालेलुया। कमाउनुको पछाडिपट्टि उद्देश्य छ। म कमाउँछु, तर मलाई राम्ररी थाहा छ मेरो कमाउनुको पछाडिपट्टि उद्देश्य छ। हिजो अस्ति भनिदिन्छु म, एउटा दार्जिलिङको एउटा भाइ आयो, दाजु सिलगढी जाउँ न भन्यो। त्यति बेलाको कुरा है, किन भनेको जाउँ न भरे त उसको 13 वर्षको छोरा चाहिँ न्युरोलोजिस्टलाई देखाउनुको लागि रहेछ। अनि सिलगढी पुग्यो, त्यसपछि न्युरोलोजिस्ट डक्टरलाई देखायो, अनि डक्टरले 3100 रुपियाँ इसिजी गरायो, अनि 3100 रुपियाँ माग्यो। अनि उसले पर्सबाट 3100 निकालेर दियो, अनि दियो, डक्टरले थाप्यो। त्यहाँदेखि एमआरआई गर्नु भन्यो, अनि एमआरआई फेरि त्यहाँ हुँदैन रहेछ। एमआरआईको लागि तल मित्र हस्पिटल भन्यो, डक्टरले रेफर गर्यो। मेरो पालो एउटा अटो ल्याएर त्यो नानीलाई हाले, उसको बाउलाई हाले, म बसेँ, तर गरेर मित्र हस्पिटलमा पुगेँ। अनि खाताखुतु उत्रेर एमआरआई सेन्टरमा पुगेर त्यहाँ त हिन्दीमा बोल्नुपर्छ, मेरो त्यतिको हिन्दी राम्रै छ। भाइ साहब एमआरआई का कितना लगेगा? 6000 सर, 6000। कान नसुन्ला जत्तिकै 2 पल्ट भन्यो त्यसले मलाई। मैले बुझेँ नि त्यहाँ 6000 चाहियो भनेर,
तर त्यो नानी मेरो होइन नि त, उसको हो। त मैले हेरेँ नानीको बाउलाई, नानीको बाउले मलाई हेऱ्यो, मैले उसलाई हेर भइबस्यो। नानी त उसको हो, 6,000 त उसले निकाल्नु पर्छ। तर बिचराको गोजीमा छैन रहेछ र मुखले भन्नु नसकेर आँखाको भाषामा भनेको रहेछ, ए बुढो तेरोमा छ नि, निकाल्न भन्नु खोजेको रहेछ, शब्द छैन क्या। आँखाको आँखामै मैले बुझिदिएको नि अब फेरि। तपाईँलाई थाहा छ सिलगढी हो, सिलगढी जस्तो जग्गामा यस्तोमा पैसा राख्नु हुँदैन, यस्तोमा त झन् राख्नु हुँदैन। सिलगढी जस्तो जग्गामा पैसा राख्न चाहन्छ यस्तो। त्यो दिन मैले 8,000 यसरी बोकेर गएको थिएँ। एक दिन काठमाडौँबाट फर्किँदै गर्दाखेरि म चङ्खो छु, बसमा चढ्दा यस्तोमा राख्दिनँ, 15,000 पैसा थियो यस्तोमा हालेको थिएँ। बसमा चढेँ, एउटा केटा चढ्यो, त्यो अनुहार हेर्दै चोर हो, मेरो छेउमा बस्यो र छेउमा ठेल्नु थाल्यो। मैले केही पनि भनिनँ, ठेल निस्किने भएको यस्तो ढङ्गले राखेको छु, त्यसलाई निकाल्नु त सक्दैन। अनि त्यो दिन पनि मैले 8,000 यसमा बोकेको थिएँ। तर म परमेश्वरको मान्छे हो, मैले कमाएको अर्थ चाहिँ मेरो एक्लैको लागि होइन। त्यो दिन उसलाई 6,000 चाहिएको छ। अनि मैले मेरो गोजीको पैसालाई भने, ए पैसा त्यो साँच्चीकै पैसा हो भने बाहिर फुत्दै देखा अनुहार, कागजको पोका मात्रै हो भने लुकेरै बस भनेर न्यु खोजे पैसालाई, त्यसलाई पनि नाकमा लागेछ। निस्की भने किन भन्छ, अरे यहाँ मान्छे मर्नु आँटिसक्यो, त्यो क्वेसन गर्छस् त्यहाँ कुनामा बसेर, 6,000 निस्के, अर्डर दिए, हुन्छ नि त। 6,000 बाहिर निस्क्यो। अनि मेरो पालो 6,000 MRI सेन्टरलाई दिए, ले लो यो 6,000। अनि त्यो नानी अहिले जाति भएर निकै ठुलो पनि भइसकेको छ। त्यो नानीको पापालाई बाटोमा मैले कतिपल्ट भेटिसकेँ। यसरी कहिले भनेको छु म, अस्तिको 6,000 मेरो त्यस्तो बेहोरा छैन। किन मेरो सिद्धान्त चाहिँ के हो भने, कसैलाई पर्यो एकपल्ट देऊ, नमाग, किनभने त्यसको घरमा जानु भ्याउँदैन। अघिबाटै मनमा लिएको छु, म लिँदिनँ भएपछि घरमा किन गइबस्छु, फेरि किन पर्खिबस्नु, उसले फर्काउँछ कि भनेर। फर्काउने पनि त होइन, फेरि बरु एकपल्ट दिन्छु, फेरि नमाग चाहिँ हो। त्यस्तो त कति दिनुपर्छ नि त। हिजो अस्ति फेरि नेपालको एकजना पास्टर, उसले मलाई लिएर सान्दाने भन्ने ठाउँमा पुग्नु पर्ने, कान नसुन्दा रहेछ फेरि। 4 दिन बसेर बोल्दा यस्तो घिस्रो दुखिसक्यो। अनि परमेश्वरले मलाई भन्नुभयो, तैँले यो पास्टरको अलिकति इलाज गर भन्नुभयो। मेरो बाले सिलगढी बोलाएँ, अनि सिलगढीबाट ENT डक्टरमा लगेँ। अनि चेकअप गराउँदा 5,000 IC लाग्यो। त्यसपछि त्यो लाउने के भन्छ, हेरिङ एड किन्दा 28,000 लाग्यो। कमसे कम मेरो गोजीमा थियो नि त हौ। अन्त 33,000 त्यहाँ दिवरी मेरो पालो बसमा चढाएर नेपाल पठाए। उनी नेपाल पुगेर मलाई फोन गरेको, हजुरको मन ठुलो रहेछ। ए बाबा, सानो सुन्छु नि म त, तिमीको सुन्दैन र इयरिङ एड लगाएर पठाएको। याद गर्नुहोस्, यदि कोही अप्ठ्यारो स्थितिमा छ र मेरो गोजीमा छ भने मैले चाहिँ त्यो पैसा त्यसरी प्रयोग गर्दै गरेको छु विभिन्न ठाउँहरूमा। यसकारणले तर सबैलाई होइन नि, फेरि अप्ठ्यारो साह्रै परेकोलाई मात्रै म चिन्छु नि। साह्रै अप्ठ्यारो परेको अनुहारहरू निम्बु निचुरे कस्तो हुन्छ। त्यसले गर्दाखेरि म त्यहाँ त्यसरी खर्च गर्छु जहिले पनि। र यसकारणले प्रभुलाई धन्यवाद होस्। हिजो अस्ति एक भाइलाई एकजनाले बाइक किनिदिन्छु भनेछ, ऊ पनि आशे भएर सर एकजनाले बाइक किनिदिने भएको छ। त्यसो भने यसो गर,
त्यो सबै पैसा उसलाई लाउन नलगाऊ, मेरोबाट 20,000 पनि जोडेर किनलाई बाइक भनेर 20,000 दिएको। त्यो मान्छेले त आश मात्रै देखेको रहेछ, म पनि जोडिन्छु भनेर 20,000 दिएको। 20,000ले बाइक आउने त होइन खोइ, बाइक भनेको त्यो मान्छे त कता हरा। मैले भने यहाँ आऊ, जाऊ सोरुममा, खबरदार पुरानो बाइक किन्ला, 1,000 पनि कुनै पास्टरलाई नमाग, सिधै ल्याऊ, जति पर्छ नो प्रब्लम। बेसी लागेन, 1,25,000 को कट्ट ल्यायो। मैले तिरे त कट्ट भयो त। सर चढ्नुहोस् न, म लड्नुको लागि चढ्दिनँ तिमी। अरे परमेश्वरको सेवकाईको लागि छ त देऊ न। कुन ठुलो कुरा भयो, 1,25,000 दिँदा म किक्रिकै परेँ? पर्दैन, परमेश्वरको राज्यको लागि। हालेलुया। तर सबैले सधैँ आश नगरोस्, त्यति बेला हुँदैन, भएको बेलामा दिएको मात्रै हो। मलाई करोडपति भएर कक्राको परेर मर्नु छैन। परमेश्वरको राज्य चाहिँ बढ्नुपर्छ। अन्त लिडियाले पनि कमाउनु जानेको थियो, कमाएर के गर्नु त्यो पनि जानेको थियो। लिडियाले कमाउनु जानेको थियो, अनि लिडियाले 3टा स जानेको थियो। सबले यसो गर्दै भन्नुहोस् त, लिडियाले 3टा स जानेको थियो। पहिलो स समयको सदुपयोग, दोस्रो स सिपको सदुपयोग, तेस्रो स सम्पत्तिको सदुपयोग। यो 3टा दन्ते स जान्ने मान्छे नि जिन्दगीमा दुखी हुँदैन। समयको सदुपयोग गर्छ, 8 घण्टा मजाले सुत्छ, बिमार हुँदैन। 8 घण्टा मजाले राति गफ गर्नु हुँदैन। ल त्यो कालो पर्दा परमेश्वरले पठाइदिएको सुत भनेर मजाले 8 घण्टा सुत्ने मान्छे नि बिमार हुँदैन। अस्ति म डाक्टरकोमा गएँ, डाक्टरले मलाई भन्यो, के भयो तपाईँलाई? सर केही पनि भएको छैन। किन आएको त? हेल्दी मान्छे आउनुहुन्छ हुँदैन सर? हुन्छ डक्टर आज 3टा कुरोको लागि आएको। नम्बर 1 सुगर छ कि छैन, नम्बर 2 प्रेसर हाई कि लो, प्रेसर त छ तर हाई कि लो थाहा छैन, तेस्रो कुरो ब्लड कुन चाहिँ ग्रुप हो त्यो थाहा छैन। अनि चेकअप गराइदियो, सुगर छैन अरे, प्रेसर नर्मल अरे, ब्लड ओ अरे। मेरो बेला 200 रुपियाँ दिएँ, हिँडेँ। किन तिनिक्क तन्केर जानु डक्टरकोमा? राम्रै जानुपर्छ। तपाईँ हेल्दी हुँदाहुँदै चेकअप गराउनुहोस्। हाम्रो बेहोरा चाहिँ सुत्दै पनि गइ पनि हाल्छ फेरि। म किन बिमार भएको छैन? नम्बर 1 अनुग्रहले गर्दा, नम्बर 2 मजाले सुत्छु राति। त्यसले गर्दाखेरि राति मजाले सुत्ने मान्छे बिमार हुँदैन। अनि परमेश्वरको अनुग्रह, परमेश्वरको आराधना गर्ने मान्छे अर्थ न बर्थमा पैसा डक्टरकोमा जाँदैन, मेरो जाँदैन। त्यसले गर्दा म सेवकाईमा दिनु भ्याउँछु। कतिजनाले सेवकाई दिनु भ्याउँदैन, किनभने च्याप्टर जिल्लाई बिहान जिल्ला दिँदा ओर्दा आफै रित्य हुन्छ। कसरी दिन्छ प्रभुको सेवकाई? गर्दाखेरि समयको सदुपयोग ठिकसँग गर, 8 घण्टा मजाले सुत, अनि 8 घण्टा मजाले काम गर, अनि 8 घण्टा चाहिँ मजाले सङ्गति गर। सुत्नु पनि भ्याउनुपर्छ, सङ्गति पनि भ्याउनुपर्छ, अनि 8 घण्टा काम पनि भ्याउनुपर्छ। राजाको होस् कि आफ्नो काम, विश्वास योग्यताको साथमा काम गर्नुपर्छ। कम्पनीलाई ठग्ने काम छैन। कम्पनीलाई ठग्यो, आफै ठगिएको। म त त्यत्तिकै दिएँ अरे, चुप। ठग्नु हुँदैन, आफ्नो बोसलाई ठग्नु हुँदैन, आफ्नो कम्पनीलाई त्यहीबाट इन्कम हुन्छ, त्यही ठग्दा त काम हुन्छ। ठुलो विचारले काम गर्ने हो। कम्पनी निकै प्रफिटमा गयो भने तपाईँको पनि बोनस बढ्छ नि त। त्यो हिसाबले एक्लैको नसोच्ने,
एज ए होल सोच्ने। यो चाहिँ भयो कमाइ गर्ने मेलोको कुराहरू। अनि हाम्रो सिप बढाउँदै जाने, जति सिप बढायो, जति एबिलिटी बढायो, त्यति इन्कम बढ्यो हो, बढाउँदै जाने। यति भए पुग्छ होइन, त्यो सन्तोकी होइन, अल्छे हो। त्यो सन्तोकी भन्दैन, यति भए त पुग्छ होइन, अझै कमाऊ, अझै कमाऊ, अझै कमाऊ, तर सिप अनुसार कमाऊ, नठगिकन कमाऊ। ठग्नुलाई काम इन्कम भन्दैन, परिश्रम गरेर बुद्धि लगाएर। तर क्रिस्चियनहरूले चाहिँ दुई किसिमले कमाउँछ। नम्बर 1 परिश्रम गरेर, नम्बर 2 परमेश्वरतिर हेरेर। विश्वास गर्ने मान्छे चाहिँ नि गरिब हुँदैन। अनि त्यसको कुरो चाहिँ बाजेले राखेको सम्पत्ति सानसुकै बनाउनु हुँदैन, थप्नुपर्छ। धेरैपल्ट हाम्रो के छ भने बाजेले राखेको, बाउले राखेको छोराले सकेर फेरि त टोक्रे बोकेर। त्यसको लागि पृथ्वीमा आएको होइन हामी, टोक्रे बोक्नु आएको होइन, अरूलाई दिनुको लागि आएको। यो चाहिँ भयो भक्कु कमाऊ भन्ने, पैसा भक्कु कमाऊ। अनि कमाउनै पर्छ। धेरैजनाले यो टिचिङ विरोध गर्छ, साह्रै कमाउने कुरा त नगरौँ होला हौ अरे, टोक्रे बोकाउँछ भाइ। अरे सकुन्जेल त कमाऊ न। कमाउनु लोभ होइन, यो गलत टिचिङ ल्याउनु हुँदैन। कमाउनु लोभ होइन, अर्काको गोजीमा हेर्नु चाहिँ लोभ। सिधै लट्री सिस्टममा गएर बम्पर टिकट काट्नु लोभ हो, क्यासिनोमा जानु लोभ हो, पसिना बगाउनु लोभ होइन। र म क्यासिनो सिस्टमलाई बन्द गर्छु, म लट्री सिस्टमलाई बन्द गर्छु। म लट्रीबाट 1 रुपियाँ पनि थाप्न चाहदिनँ। म यतिको राम्रै खाएको छु, किन लट्री टिकट काटि हिँड्नु, आफै झन्डी किन हुनु। धेरैजना एक्का दुःखी तिर्की भन्छ, आफै 3 झन्डी आफै झन्डा भएर हल्लिरहेको। त्यो सिस्टममा जाने छैन। हामी परमेश्वरमाथि भरोसा गर्ने, पसिना बगाउने, कमाउने। त्यो लिडियाले सिकाएको कुरा हो, त्यो बाइबलमा छ। यो अयुबको किताबमा पनि छ। 42 अध्यायको 12 पदमा यसरी लेखेको छ। सबले मेरो साथ मान्नुहोस् त, अयुबलाई परमेश्वरले 14,000 भेडा बाख्रा, 6,000 त उठ नै, बाफ्रे 1,000 त हल गर्यो, छक्कै पर्नु, 1,000 त गधा नै दिनुभएछ। त्यसमाथि पनि सुन पनि चाँदी पनि परमेश्वरले नै दिनुभयो अरे। अब त्यो पद पढ्दा मैले के बुझेँ भने परमेश्वरलाई हामी धनी भएको मन पर्दो रहेछ। परमेश्वरलाई नि सुन चाँदी दिनु अप्ठ्यारो केही छैन रहेछ। अर्काको सुन पो नचल्नु रहेछ त, कमाउनु त राम्रै रहेछ नि त। यस कारणले कोही चाहिँ फेरि यति बाठ्य हुन्छ, प्रभुको निम्ति देऊ सुन। अरे तिम्रो देऊ न पहिले, बिचरा बल्ल बल्ल कमाएको। म यसको विरुद्धमा छु। सेवकाईमा तिम्रो सुन देऊ, तिम्रो घडी देऊ, तिम्रो एक्स म्याक्स आइफोन पनि देऊ पर्यो, हुँदैन। परमेश्वरको राज्यमा जबरजस्ती हुँदैन, राजी खुसीसित मात्रै। बाइबलमा स्पष्ट लेखेको छ, राजी खुसी। कोही चाहिँ इमोसनलमा रुएर आँखाभरि आँसु गरेर प्रभुको निम्ति आज मैले दिएँ भने घरमा गएर श्रीमानले सोच्छ अस्तिको लकेट कोही कस्तो भएर दिया। श्रीमानसित नसोधिकन दिएछ त्यहाँ, सानो छुटाइ खाँदैन।
बाबा परमेश्वरलाई त्यत्रो सुन चाहिएको थिएन। त्यस्तो हुँदैन। परमेश्वरको महिमाको निम्ति प्रार्थना गरेर धेरै समयको साथमा दिएको भेटी चाहिँ काम लाग्छ। रित्तै हुनु भनेको छैन परमेश्वरको वचनमा। अलिक होसियारले दिनु ल भनेको, अत्तालेर नदिनु। तपाईँहरू कुदेर आएर मलाई सुन्थ्यो भने म त्यही झट्टाएर दिन्छु। को लोकी भन्छ त, म लाँदैन त्यो सब। परमेश्वरलाई त्यो सब चाहिएको छैन। तपाईँ होसियार साथ दिने कुरामा पनि होसियार हुनुहोस्। प्रभु अद्भुत हुनुहुन्छ। हामी कमाउन सक्छौँ प्रभुको महिमाको लागि। हालेलुया हालेलुया। तेरो कुरा गर्नुहोस् त। आराधना गर, परिवार सम्हाल, वरदान चिन, पैसा भक्को कमाऊ, संगति गरी बस। प्रेरित 2 42 पदमा हिब्रू 9:25 मा लेखेकै छ त। हालेलुया। त्यहाँ संगति भन्ने शब्द आएको छ। संगति भन्ने शब्द आएको छ। त्यसले गर्दा हामी परिवार मात्रै सम्हाल्ने होइन, वरदान मात्रै चिन्ने होइन, अनि हामी पैसा मात्रै कमाउने होइन, तर परमेश्वरले तपाईँ र मलाई संगतिमा किन सँगसँगै राख्नु भएको छ भन्दा हामीलाई परमेश्वरले हामीलाई आत्मा, प्राण, शरीर दिनुभएको छ। पहिलो तेसलोनिके 5:23 पदको आधारमा हाम्रो आत्माको उन्नतिको लागि पनि संगति नै चाहिन्छ। हाम्रो प्राणको चोटहरू मेट्नको लागि पनि संगति नै चाहिन्छ। अनि हाम्रो शरीरमा खाँचो परेको कुरामा पनि हामीलाई संगति नै चाहिन्छ। यो तिनै कुराको लागि संगति भन्ने शब्द जो छ दन्ते स अनुसार गसँग, इङ्ग्लिसमा टुगेदर, ग तछतै कर, गति भनेको अरट्ट पर्नु होइन, मुभमेन्ट हो इङ्ग्लिसमा। टुगेदर एउटा ठाउँमा वाट इज चर्च लेख्दाखेरि त्यसको डेफिनेसन यसो लेखेको छ, चर्च इज द मिटिङ टुगेदर, चर्च इज मुभिङ टुगेदर अरे। मिटिङ मात्रै होइन अरे, मुभिङ पनि अरे। त त्यसले गर्दाखेरि अब सँगसँगै अगाडि बढ्नुलाई चाहिँ संगति भन्दो रहेछ। गति भनेको उक्नु होइन, गति भनेको बिस्तारो भए पनि कुचिट्याउँदै होइन। गति रहेछ नि त। गति भनेको चाहिँ चलमल गर्नु, अलिक अगाडि बढ्नु, अस्तिको कुरा ठाउँलाई अलिक छोड्नु रहेछ। त्यसले गर्दा हामी आत्मिक दुनियाँमा पनि, भावनात्मक दुनियाँमा पनि, शारीरिक दुनियाँमा पनि उन्नति गर्दै जानु प्रभुको सिद्ध इच्छा हो। त त्यसले गर्दाखेरि संगति कोही बेला गर्ने होइन रहेछ। संगति चाहिँ कन्टिन्यू गर्नु भनेर लेखेको छ। मलाई मजा लाग्छ। म चाहिँ जतिसुकै बाइबल पढे पनि, जतिसुकै किताब पढे तापनि संगति चाहिँ छोड्दिनँ। म चाहिँ संगति छोड्दिनँ। मैले किताबहरू किसिम पढेँ। गहिराइमा जाने किताबहरू, यो चाइनिज राइटर वाचम्यानको किताब, स्पिरिट फिल्ड लाइफहरू पनि पढेँ, नर्मल क्रिस्चियन लाइफ भन्ने किताबहरू पनि पढेँ। अनि उचाइमा जाने केनेदेखिको किताब, प्लान पर्सुट्सहरू, बिलिभर्स अथोरिटी, ट्रायम्फेन्ट चर्चहरू पढेँ। अनि बेनियनको किताब गुड मर्निङ होली स्पिरिट, वेलकम होली स्पिरिट भन्ने किताबहरू पनि पढेँ। अनि राप नहुनेको सेपर्ट स्टाफ भन्ने यत्रो मोटो किताबहरू पनि पढेँ। बब मम्फर्टको किताबहरू पढे। जोन मैक्सवेलको डेभलपिङ द लिडर्स अराउन्ड यु, डेभलपिङ द लिडर्स विदिन यु भन्ने किताबहरू पनि पढे। अनि जोन हागाईको 12 प्रिन्सिपल अफ लिडरसिप भन्ने, ह्यान्स फिन्जेल इटालियन राइटरको टप 10 मिस्टेक द लिडर्स मेक भन्ने किताबहरू पढे। तर त्योबाट पनि संगति त हुन्छ। त्यो किताब पढे भन्दैमा म अरट्ठ परेर एउटा कोठामा बस्नु हुँदैन। मैले मान्छेसितको संगति अर्कै हो, किताबसितको संगति अर्कै हो। कोहीले फेरि मैले त युट्युब हेरे जाँदिनँ अरे। चुप। युट्युबमा बोलेको अर्कै हो, मान्छेलाई छुको अर्कै हो। त त्यसले गर्दाखेरि यो गलत शिक्षा ल्याउनु हुँदैन। युट्युब स्पिकरहरूले पनि होसियार संगति गर्न दियो। 2 जना भए पनि, 3 जना भए पनि, 10 जना भए पनि। अनि अचम्मको स्पिकरले बोल्दा मात्रै नहो, त्यो लसौलठ परेको एल्डरले बोल्दा पनि सुन, किनभने बच्चा नै भन्छ उसले पनि। त्यसले गर्दाखेरि होसियार।
जाँदिन ल अरे याद गर, संगति भनेको चाहिँ वचन सुन्नु मात्रै होइन। संगति भनेको चाहिँ एउटाले अर्कोलाई दुःख सुखमा साथ दिनु पनि हो। जयमा सी गर्नु पनि संगति नै हो नि। कम्ती तपाईँको अनुहार देख्दै देख्दै मान्छे कम्ती ताजा हुन्छ। तपाईँ त्यस्तै भए पनि ताजा हुन्छ मान्छे। त्यसरी म यस्तै भए पनि पुगिदिन्छु। हजुरलाई देख्दा खुसी लाग्छ त अन्त म पुगिदिन्छु नि त्यहाँ। के उसलाई उत्साह हुन्छ भने म पुगिदिनु पर्छ नि त्यहाँ। अन्त सानो सानो कोठामा पनि पुगिदिन्छु म। ठुला ठुला महलमा मात्रै होइन, साना साना। अस्ति बिहारमा यसरी पस्यो, म जस्तो मान्छे यसरी कत्रो घर थियो भन्नुहोस् त। खाइदिएँ मैले, खान्छु त अन्त। याद गर्नु, किनभने एउटा मान्छेलाई ताजा बनाउनु छ। एउटा मान्छेलाई ताजा, चाहे त्यो गरिब घराना होस्, चाहे त्यो धनी घरानामा होस्, चाहे त्यो अचम्मको प्रोफेसरकै घराना किन हो, या त त्यो स्कुल कालो अक्षर भइसकेर स्कुलको दैले नदेखेको बोजूको घरमा किन नहोस्, म सबैसँग सङ्गति गर्छु। किनभनेदेखि त्यो बोजूले पनि भनेको एक दुईवटा कुराहरू भयङ्कर शक्तिशाली छ। सङ्गति अत्यन्तै जरुरी कुरा हो। म चाहिँ सङ्गति गरिबस्छु। म घरमा पनि सङ्गति गर्छु, अनि म मण्डलीमा पनि सङ्गति गर्छु। हिमाली सालम चर्च हाम्रो चर्च हो। मेरो पास्टर जीवन राय ज्योति हो। यद्यपि जीवन राय ज्योतिलाई मेरै हातले पिता पुत्र पवित्र आत्माको बक्तिमा दिन्छु भनेर यही हातले डुबाएको हो। अनि यही हातले बनाएको एउटा चेला अहिले इन्टरनेसनल जगतमा सेवाकाई गर्दैछ। म खुसी छु क्या, खुसी। तर जब म चर्चमा पुग्छु, जीवन र ज्योतिले दिएको प्रभुभोज खान्छु म। कतिले चाहिँ सिनियरले पनि जुनियरको हातबाट खान्छ र निल्छु त अन्त म। यहाँ ठुलो र सानोको कुरै छैन नि, यहाँ सिनियर र जुनियरको कुरै छैन नि। सबै मिलेर एउटै चर्च बनायो भने भइगयो नि। किन लुते थुप्रै बनाउनु? कुरा बुझाइमा छ, कुरा बुझाइमा छ। अनि म मेरो इन्कमको जो जति पनि 10% म मेरो आफ्नै चर्चमा दिन्छु। अनि प्रभुलाई धन्यवाद। ट्रेजर गर्छ, म ट्रेजरलाई पनि खुसी बनाउँछु। किनभने बिचराले राम्रो मेन्टेन गर्छ नि त, चर्च राम्रो मेन्टेन गर्छ। हाम्रो ट्रेजरहरूले ठिक ठाउँमा दिन्छ नि त हाम्रो ट्रेजरहरूले। र म मजाको 10% दिन्छु, फर्किबस्दो रहेछ। हालेलुया। अरे 10% मात्रै दिँदिनँ, मेरो 90%बाट पनि म उता अर्को खर्च गर्दै गरेको हुन्छु। म एक्लै खाद्यको मेरोमा गुन्द्रुक होइन ल, सबै पैसा। कारणले प्रभुलाई धन्यवाद। म सङ्गति गर्न जान्छु। तर सङ्गति 3 किसिमको हुन्छ। आज जम्मै भन्न भ्याउँदैन, सबले यसो भन्नुहुन्छ सङ्गति 3 किसिमको हुन्छ। भावनात्मक सङ्गति, आर्थिक सङ्गति, आत्मिक सङ्गति। र यो 3 किसिमको सङ्गति गर्दै जाँदा भावनामा लागेका त्यो चोटहरू मलमपट्टि गर्ने सङ्गति पनि हुन्छ। अनि कसैलाई दुखी गरिबलाई केही खर्चहरू दिँदाखेरि आर्थिक सङ्गति हुन्छ भने अर्को चाहिँ वचनको सङ्गति चाहिँ आत्मिक सङ्गति। यो 3 किसिमको सङ्गति अत्यन्तै जरुरी छ। र सङ्गतिले चाहिँ हामीलाई आत्मामा डर र बलियो बनाउँछ। आमेन। यदि तपाईँको मण्डली चाहिँ यरुशलेमको मण्डली जस्तो पढेकै बनाउने हो भने, अनि बिरियाको मण्डली जस्तो वचन पढेकै बनाउने हो भने, फिलिपीको मण्डली जस्तो दिएकै बनाउने हो भने, एन्टियोक मण्डली जस्तो प्रेरितहरू पठाएको बनाउने हो भने त्यो मण्डली चाहिँ सङ्गति गर्ने मण्डली हो। त्यस कारणले सङ्गति गर्ने मण्डली चाहिँ आफै आफ बढ्दै गरेको हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, सङ्गति गर्ने मण्डली आफै आफ बढ्दै गरेको हुन्छ। सङ्गति नगर्ने मण्डली पछाडि सर्दै गरेको हुन्छ। एक दिन म सेवकाईबाट घरमा पुगेँ। त्यति बेला म पनि अनम्यारिड एक्लै थिएँ। अनि मेरो माइला भाइ त बिहा गर्ने कुरा आएन, ऊ पनि एक्लै थियो। अनि म सट्टै घरभित्र पसेको त बाहिरैबाट सुने एउटा गीत गाउँदै थियो मेरो भाइ याकुब, जो अहिले चर्चको एल्डर पनि हो। अनि उनले यसरी गाउँदै गरेको सुने मैले। सट्टै ख्रिस्टीय भजन नै गाउँदैछ उसले, शब्द बेग्लै छ। सट्टै घरभित्र बसेको त एउटा यत्रो काठको क्रुस बनाइहालेछ उसले, यसरी बोकेर
गर्दै गर्दै जाऊ अघि नबढाऊ क्रुसको छ झन्डा काँधमा लि गर्दै गर्दै जाऊ अरे म छक्कै परे भजन त ख्रिस्ट भजनकै हो तर शब्द त भएन सट्टै भित्र पसेर कस्तो गीत गाएको ख्रिस्ट भजन गाएको अरे अन्त शब्द त उल्टा छ त भनेको त जिस्किएको नि ऊ त एक्लै जिस्किँदै रहेछ त्यस कारणले मेरो भाइ त एक्लै जिस्कियो अहिले चर्चहरू आफै आफू जिस्किँदैछ ओह्रालो याद गर्नु सङ्गति बेगर हामी ओह्रालो गर्दै गरेको हुन्छौँ त्यही कारण हामी सङ्गति विहीन हुने छैनौँ बहाना चल्दैन बिस्तार गर्नुहोस् त बहाना चल्दैन कसैलाई म सङ्गति नै भ्याउँदिनँ भन्छ म त मान्दिनँ किनभने परमेश्वरले कसैलाई पनि 28 घन्टा दिएको छैन 24 घन्टा मात्रै हो सबैलाई 24 घन्टा भ्याउनेले 24 घन्टा भित्र नै किसिम किसिम भ्याइसक्यो नभ्याउनेले 28 घन्टा पर्खिन्छ गर्दा म लेख्नु पनि भ्याउँछु म मेरो परिवार हेर्नु पनि भ्याउँछु कमाउनु पनि भ्याउँछु कुद्न पनि भ्याउँछु विभिन्न देश पुग्न पनि भ्याउँछु अनि इभन कतिजना पास्टर्सहरू दुःखी हुन्छ त्यो हाम्रो चर्चको पास्टर होइन अरू कुनै पनि चर्च मलाई के मतलबै छैन जुनै पनि चर्च चलाओस् त्यो पास्टर हो बिचारा अप्ठ्यारो परेको छ म पुगिदिनै पर्छ भएको बेलामा अलिकति म दिनै पर्छ अस्ति एउटा पास्टर म घरमा आएर एउटा टाक मात्रै खोलेको थिएँ मैले रिङ लाग्यो अङ्कल कहाँ हुनुहुन्छ भर्खर सिक्किमबाट आएर कमेजको एउटा टाक चाहिँ खोले होइन एकजना पास्टरको पास्टरनियामा अहिले हस्पिटलाइज भएर पर सुतिराखेको छ हस्पिटलमा भन्यो अनि मेरो बालक एउटा टाक भर्खर खोलेको लगाए सुत्केस राखेर कुदेको त एल्डर न्यू कभरेन्ट चर्चको एल्डरको घरमा भेला हुन भनेर मेरो पालो पुगेँ अनि पुगेर मैले भने त्यो फेरि पास्टरनियामा पैसा बेगर हस्पिटलमा तिनीकै तन्केको रहेछ फेरि अनि भने मेरो गोजीबाट अलिकति निकालेर लु मेरो तर्फबाट सुरुवातमा न्यू त खोज्नु पऱ्यो त अरूलाई मेरोबाट 80 त्यही एउटा अलिकति हुने खाने मान्छे एउटा नाकमा लागेछ उसले निकाल्यो 5000 मैले 3000 निकालेको उसले 5000 निकाल्यो त्यसै बढ्दै गयो त अझै राम्रो भनेर हेरिपर्छ सबै निकाल्दा कमसेकम 14000 त दिनै भइगयो 4-5 जनाबाट 14000 अनि मैले भने एउटा शशी भन्ने बहिनीलाई बहिनी तपाईले दिएको जस्तो पाराले हामीले दिएको जस्तो नगर्नुहोस् तपाईले दिएको जस्तो गर्नुहोस् यो चाहिँ लगेर त्यहाँ हस्पिटलमै पुर्याउनु पर्छ मेरो त गाडी छैन हजुर एल्डर भाउ तपाईकै गाडी छ फेरि तपाई राम्रो ड्राइभ गर्छ है भनेको अरे हिँड चुपचाप छिटो हस्पिटल पुगिहाल्यो यो पैसा यहाँ राखिरहने काम छैन अहिले तुरन्तै चाहिएको अनि हतार लाउने मान्छे पनि चाहिन्छ कुनै कुनै ठाउँमा तुरन्तै गएर 14000 त्यो पास्टरको हातमा दिएको त अघिसम्म फुस्रो थियो भरे त उज्यालो भयो अनि प्रब्लम भयो त्यसपछि भोलिपल्ट फेसबुकमा लेखिदिए फल्ना पास्टरको पास्टरनियामा चाहिँ मेरो फेसबुकमा देखेछ एकजनाले फेरि उता युएस को कुन चाहिँ हो भाइ म चिन्दिनँ अङ्कल म त क्यानाडा जाँदैछु जाऊ न कहाँ जान्छौ जाऊ किन क्यानाडा भनेको त हजुरको फेसबुकबाट देखेँ कि एकजना पास्टरनियामा बिसन्च अरे क्यानाडाबाट फर्किएपछि पठाउँछु अरे मैले पठाऊ भनेको होइन यस्तो छ भनेको मात्रै हो अनि म हजुरको नाममा खबरदार मेरो नाममा म तिनीकै तर्केको छुइनँ मलाई पठाउनु पर्दैन त्यो पास्टरको नाम YOGESS राई लेख वेस्टर्न युनियन इन्डिया लेख तुरन्तै पाइहाल्छ त्यो पैसा म थापी हिँड्न भ्याउँदिनँ म सेवकामा हिँडेको भनेर त्यसपछि एक दिन सेवकाई सकेर घरमा आएको त बिहानै पास्टर योगेश राई कुदेर आएर थ्याङ्क यू अरे यहाँ चिया नखाइकन थ्याङ्क यू खाँदिनँ म के को लागि भनेको त हजुरले लेखिदिनु भएको रहेछ तपाईँको साथी रहेछ मेरो साथी होइन चिन्दिनँ म कुन चाहिँले त्यो पढेर चाहिँ त्यो ठिक्कै हस्पिटलमा 19000 तिर्नुपर्छ उताबाट पठाएको पैसा पनि 19000 नै रहेछ हेर्नुहोस् त पवित्र आत्माले
तपाईँले कति दिनु जान्नुहुन्छ ल? अनि त्यो भन्नुको लागि मलाई थ्याङ्क यू अरे। अनि मैले भने म चिया खान्छु पहिले, त्यसपछि तिम्रो थ्याङ्क यू खान्छु। दुईजना चिया बनाएर खायौँ, त्यसपछि बातचित गऱ्यौँ। अनि कस्तो छ पास्टर भने अहिले सन्चो अरे हुन्छ त सन्चो भएको। म चाहिँ कुनै पनि पास्टर या कुनै पनि एल्डर या कुनै पनि विश्वासी मेरो आँखा अगाडि चाहिँ आपतमा परेको म हेर्न चाहदिनँ। छिटोभन्दा छिटो, छिटोभन्दा छिटो, तुरन्तै एक्सनको मान्छे हो म चाहिँ। त्यसले गर्दाखेरि छिटो पुग्नुपर्छ। फल्ना चर्चको भन्दा अर्थात् तिनीकै तन्त्र फल्ना र फल्ना चर्चको काम नगर। यो परमेश्वरको मान्छे हो, परमेश्वरको मान्छे हो। र हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। र मैले 5औं पोइन्ट चाहिँ सिद्ध्याएँ अहिले गफ गर्दा गर्दै 5औं पोइन्ट सिद्धिएछ। अनि अन्तमा चाहिँ छिमेकीलाई माया गर भन्ने पोइन्ट छ, अनि देशलाई उज्याला भन्ने पोइन्ट छ। त छिमेकीलाई माया गर्ने कुरामा चाहिँ मर्कुस 12 अध्यायको 31 पदमा यसरी लेखेको छ, छिमेकीलाई पनि प्रेम गर वचनमा लेखेको छ। अनि छिमेकी विश्वासी पनि हुन सक्छ, छिमेकी प्रभुलाई नपाएको मान्छे पनि हुन सक्छ, छिमेकी टाढोको हुँदैन, छिमेकी तपाईको घरको वरिपरि हुन सक्छ। यसकारणले सबैभन्दा मुख्य कुरा चाहिँ छिमेकीलाई हामी प्रेम गर्नको लागि हामी तयारी हुनेछौँ। हालेलुया। अनि म पोइन्ट सक्दैछु। छिमेकीको पोइन्ट हामीले चिनेका छौँ। उनीहरूको आत्मा, उनीहरूको प्राण, उनीहरूको शरीर, तीनवटा कुराको जिम्मेवारी हाम्रो मण्डलीमाथि छ। हामी आमाहरू अझै नजिकमा, बाउहरू त टाढो जान्छ, तर आमाहरू चाहिँ छिमेकीकै नजिकमा हुन्छ। गर्दाखेरि सारा संसारलाई सुसमाचार सुनाउनु भन्दा पनि बढी पहिले आफ्नो छिमेकीलाई सुनाउनु सजिलो पर्छ, पहिले आफ्नो छिमेकीलाई। तर सुसमाचार चाहिँ सुक्खा वचनले होइन, जीवनको शैलीले। पहिले हामी हाम्रो जीवन हेरेरै उसलाई लागोस्। अनि यिनीहरूको अनुहारमा किन उज्यालो, कुन चाहिँ खालको फेयर एन्ड लभली लाओ। परमेश्वरलाई छोएको मान्छे चाहिँ फेयर एन्ड लभली लाउनु पर्दैन रहेछ। म लाउनु भ्याउँदिनँ कि मन नपरेर होइन, नभ्याएर। तर प्रभुलाई धन्यवाद, हजुर त उज्यालो छ त, उज्यालो त हुन्छ त। परमेश्वरलाई छोएको मान्छे उज्यालै हुन्छ। अनि प्रभुलाई धन्यवाद। त यो जीवनशैलीले हामी गाउँ र समाजलाई हामी जित्नेछौँ। अनि उत्पत्तिको पुस्तक 41 अध्यायमा तपाईले अध्ययन गर्नुभयो भने नि त्यहाँ 7 इयर्स प्लान गरेको छ युसुफले। 7 इयर्स प्लान गरेको छ। अनिकाल 7 वर्षको आउँछ भनेर, अनिकाल 7 वर्षको आउँछ भनेर 7 वर्षको सहकालको ठुलो योजना बनाएर युसुफले मिश्र देशलाई मात्र होइन, मिश्र देशको बाहिर अरू देशहरूलाई पनि अनिकालको बेलामा सहयोग गरेको छ। अर्थात् युसुफको जीवनबाट सानो गाउँ होइन, राष्ट्रले नै उन्नति पाएको छ। त्यसले गर्दाखेरि तपाईँ अहिले दुबई र इमारेट्समा हुनुहुन्छ। तपाईँ यहाँ बस्दा बस्दै इमारेट्सले परमेश्वरको उज्यालो पाउनुपर्छ। अनि ब्याक टु नेपाल र भारत जाँदाखेरि त्यहाँ पनि त्यो ज्योति सकिएको हुनुहुँदैन, त्यहाँ पनि त्यो ज्योति सकिएको हुनुहुँदैन। सबले एकपल्ट फेरि गर्नुहोस् त। 1 2 3 4 5 6 7 पल्ट डुबुल्की मार, आराधना गर, परिवार सम्हाल, वरदान चिन, पैसा भक्कु कमाऊ, संगति गरिबस, छिमेकीलाई माया गर, देशलाई उज्याल। आउनुहोस् हामी आफ्नो ठाउँमा एकछिन उभौँ अनि प्रभुसँग प्रार्थना गरौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी परमेश्वरलाई महिमा दिउँ। हामी यो 7वटा पोइन्टलाई याद गर्दै कमसेकम 2 मिनट प्रार्थना गरौँ। आउनुहोस् हामी हात उठाएर प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी एक एकलाई तपाईको आराधना गर्ने कुराहरू सिकाउनु भएको छ, तपाईलाई धन्यवाद। हामी आराधना गर्नको लागि तयार छौँ, समय बेसमय तपाईको आराधना गर्छौँ। अनि हाम्रो परिवार छ, हाम्रो नानीहरू छ, तिनीहरूको भविष्य उज्यालो बनाउनको लागि प्रभु परिवारमाथि ध्यान दिने त्यो हृदय तपाईले मलाई दिनुहोस्। अनि अरूको वरदान होइन, आफ्नै वरदान छ, वरदान चिन्न मलाई सहायता गर्नुहोस्। आफ्नै वरदान प्रयोग गर्न मलाई मद्दत गर्नुहोस्। अनि अरूको गोजी हेर्नु होइन, आफै परिश्रम र मेहनत गरेर कमाउन दिनुहोस्। अनि साथसाथै प्रभु सङ्गतिमा, भावनात्मक सङ्गति अनि आर्थिक सङ्गति, आत्मिक सङ्गति गर्नका लागि मलाई तपाईँले तयार बनाउनुहोस्। अनि साथसाथै यो अनुग्रहकारी छिमेकीको आत्मा, छिमेकीको प्राण
छिमेकीको शरीरलाई माया गर्नको लागि तपाईले मलाई जीवन दिनुभएको छ अनि आफ्नो राष्ट्रलाई उचाल्नको निम्ति तपाईले मलाई ठुलो विचारको मान्छे बनाउनु भएको लागि तपाईलाई म धन्यवाद भन्छु। यो लगातार यस्तै भइराखेकोस् भनेर म इमारेट्समा भएको 7th सिस्टर कन्फरेन्स माथि आउनुभएका सम्पूर्ण दिदी बहिनीहरूमाथि माथिबाटको अभिषेक यीशु नाममा म रिलिज गर्दछु। अनि यशाया 10को 27 पदमा लेखेको छ माथिबाट आएको अभिषेकले चाहिँ जुवा भाँच्दछ, बन्धन तोडिन्छ, साङ्लो चुडिन्छ। अनि पहिलोमा 2को 27 पदको अभिषेक म छोड्दछु अनि त्यही अभिषेकले चाहिँ उनीहरूलाई व्यक्तिगत रूपमा सिकाउनेछ। महिमा तपाईको भएको होस् ख्रीष्ट येशूको नामको बाटोले। आमेन। बस्न सक्छौं।